नमस्कार। राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु रोकाया। विश्वभरिका युवाहरूका आवाजहरूलाई बुलन्द पार्ने उद्देश्यका साथ स्थापना गरिएको राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा बस कार्यक्रम हामीले विभिन्न क्षेत्रका विभिन्न देशहरूमा बस्ने युवाहरूसँग विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। हामीले विशेष गरेर गैर-आवासीय नेपाली सङ्घ भनौँ अथवा विशेष गरेर विभिन्न देशहरूमा छरिएर रहेका युवा साथीहरूका आवाजहरूलाई बुलन्द पार्दै अझै उहाँहरूका ज्ञान, सिप, क्षमता र उहाँहरूले सिक्नुभएका नवीनतम विचारहरूलाई कसरी देश विकास र समृद्धिको लागि लगाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम विभिन्न समयमा गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बस कार्यक्रममा विशेष गरेर नयाँ जेनेरेसन अथवा नवीनतम विचार भएका युवाहरूका आवाजहरूलाई अझै बाहिर ल्याउने, कसरी उहाँहरूसँग भएका ज्ञान, सिप, क्षमताहरू अथवा देशप्रतिका भिजनहरूलाई कसरी बाहिर ल्याउने भन्ने उद्देश्यका साथ आज हामी विशेष एउटा कार्यक्रम गर्दैछौँ। आज हामीसँग विशेष गरेर मलेसियाबाट विष्णु प्रसाद बराल सर हुनुहुन्छ, त्यसै गरी जापानबाट कृष्ण भुषाल सर हुनुहुन्छ, त्यसै गरी रबिन घिमिरे सर हुनुहुन्छ र आज अझै पनि एक दुईजना साथीहरू जोडिँदै हुनुहुन्छ। यो हामीले यतिखेर प्रत्यक्ष रूपमा फेसबुक लाइभ गरिरहेका छौँ। यो राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बस कार्यक्रमको उद्देश्य नै सबैजना विदेशमा बस्ने होस्, नेपालमा बस्ने होस्, युवा साथीहरूलाई कसरी नेतृत्वमा अगाडि लिन सकिन्छ, कसरी उहाँहरूको भिजन मिसनलाई धेरैभन्दा धेरै जनताहरूले धेरैभन्दा धेरै नेतृत्वले सुन्ने गरेर अथवा बाहिर ल्याउन सकिन्छ, कसरी युवाहरूले विश्वका धेरै देशहरूमा युवाहरूले नेतृत्व गरेका देशहरू आज विकास र समृद्धिको चुली चुम्दै गर्दाखेरिमा हामी भने धेरै पछाडि छौँ। हामीले हाम्रो क्षेत्रहरूमा हेर्ने हो भने, हाम्रो देशका विभिन्न निकायहरूमा हेर्ने हो भने युवाको प्रतिनिधित्व धेरै नै कम देखिन्छ। त्यसैले त्यो क्षेत्रमा युवाहरूलाई अझै अगाडि बढाउनको लागि के गर्नु पर्ला? आज हामी विशेष गरेर प्रदेशमा बस्ने युवाहरूले देशको पछिल्लो राजनीतिक घटनाक्रमहरूलाई कसरी हेरिरहनु भएको छ, राजनीतिक अन्योलताका कारण देशमा समृद्धि र विकासको यात्रामा कता न कता ठेस पुगेको नै देखिन्छ। हामी यसमा विविधै छौँ, तर पछिल्लो समय कोरोना महामारीले गर्दाखेरिमा विश्वभरि छरिरहेका सम्पूर्ण नेपाली जनसमुदायका सँगसँगै विश्वभरिका मानव जातिको लागि निकै चुनौतीपूर्ण बन्दै आएको कोरोना भाइरसको नेपाललाई पनि पछिल्लो समय निकै प्रताडित गरेको छ। तर यो अवस्थामा सम्पूर्ण राज्य संयन्त्रदेखि सबै शक्ति यतिखेर कोरोना भाइरसको निमित्त यसलाई निर्मूल पार्नुको निमित्त लगाउनु पर्ने समयमा यतिखेर नेपालको नेतृत्वहरू विभिन्न क्षेत्रमा राजनीतिक खिचातानीको लागि लागि परेका छन्। यसै सन्दर्भमा आज हामी प्रदेशमा बस्ने युवा साथीहरूको आवाजहरू, उहाँहरूले के भन्नुहुन्छ यस विषयमा विशेष छलफल गर्नेछौँ। सबैभन्दा पहिला म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला विष्णु बराल सर मलेसियाबाट हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्छु। ओके, धन्यवाद विष्णु सर लगायत यो इन्टरनेसनल युथ डिबेट फर नेसन प्रोग्रामका प्रेजेन्टर आदरणीय विष्णु रोकाया सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण समयको लागि, विशेष जानकारीको लागि। विषयगत रूपमा अब हामी अगाडि जाने नै छौँ, वान बाई वान हामी चाहिँ इन्ट्रोडक्सनबाट अगाडि बढ्यौँ है। धन्यवाद सर। यसै गरी हामीसँग जापानको नागोयाबाट कृष्ण भुषाल सर हुनुहुन्छ, जो नेपालिज स्टुडेन्ट एसोसिएसन इन जापानका अध्यक्ष पनि हुनुहुन्छ। कृष्ण सर, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ। हजुर नमस्कार, धन्यवाद विष्णु सर लगायत यस कार्यक्रम हेरेर बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनताजुभाइ दिदीबहिनीहरूमा सबैभन्दा पहिले त अहिलेको यस अवस्था छ, जटिल अवस्थामा सबैलाई सुरक्षित रहन आग्रह गर्न चाहन्छु। त्यसै गरी रबिन घिमिरे सर नागासाकीबाट हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। धन्यवाद सम्पूर्णलाई नमस्कार। अनि यो कोरोनाको महामारीमा सम्पूर्ण देश विदेश रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम सजग र सचेत बनेर कोरोना विरुद्धको अभियानमा लागि परिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामी अब यो छलफललाई अगाडि बढाउनेछौँ। हामीसँग दुईजना अतिथिहरू अझै आउन पनि बाँकी हुनुहुन्छ। सबैभन्दा पहिला म कृष्ण सरबाट सुरु गर्छु। तपाईँ जापानमा पढ्दै पनि हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ। एउटा हाम्रो अर्धविकसित अथवा विकासोन्मुख देशबाट विकसित देशमा आएर राजनीतिक, सामाजिक सबै दृष्टिकोणले निकै अग्रपङ्क्तिमा रहेको देशमा आउनु भएको छ, अध्ययन गर्दै हुनुहुन्छ। सर, यतिखेर धेरै विश्वका नेपालको जनसङ्ख्याको आधा जनसङ्ख्या युवा हुनुहुन्छ। युवामा धेरैजना युवाहरू प्रदेश लिनुभएको छ, त्यो पढाइको सिलसिलामा होस्, अध्ययनको सिलसिलामा होस्, व्यावसायिक सिलसिलामा। तर देशको अवस्था पछिल्लो समय राजनीतिक भनौँ, आर्थिक, सामाजिक सबै कुराहरू निकै छताछुल्ल अथवा यो एकदमै भत्ताभुङ्ग भएको देखिन्छ। तपाईँले प्रदेशबाट हेर्दाखेरिमा पछिल्लो राजनीतिलाई र यसका समाधानहरू कसरी के हुन सक्छ, यसको बारेमा कृष्ण भुषाल सरबाट मैले सुरु गर्छु आजको विषयवस्तुमाथि। फेरि पनि धन्यवाद विष्णु सर।
आजको यस कार्यक्रम हेरेर बस्नुभएका स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा त मैले सर्वप्रथम यस जटिल अवस्थामा सुरक्षित रहनुहोला भन्ने आग्रह गर्न चाहन्छु र जति पनि सङ्क्रमित हुनुभएका साथीहरू छ उहाँहरू सम्पूर्णलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। अहिलेको अवस्थामा वास्तवमै यो संसारलाई नै विकराल परिस्थिति सृजित गरेको छ कोरोनाले। अझै हामीलाई दुःख लाग्छ हाम्रो मातृभूमि नेपालको अवस्था हेर्ने हो भने दिन प्रतिदिन झन् जटिल बन्दै गएको छ। हिजो अस्तिसम्मको डाटा हेर्ने हो भने दैनिक 9,000 भन्दा माथिको सङ्ख्यामा सङ्क्रमित हुने र तपाईँको दैनिक 150 जना भन्दा माथिको निधन हुनु भनेको एउटा अत्यन्त दर्दनाक अवस्था, दुःखद कुरा हो। र विष्णुजीको जुन प्रश्न छ त्यस अवस्थामा नेपालको राजनीतिक अस्तित्व कायम भएको छ, यसमा हामी अत्यन्तै दुखी छौँ, हामी अत्यन्तै लज्जाबोध छौँ। वास्तवमै अहिलेको अवस्थामा कोरोनासँग जुधिरहँदाखेरि विश्वको ध्यान यसतर्फ केन्द्रित छ, तर हाम्रो देशमा एक खालको चाहिँ सत्ता पक्षले सत्ता जोगाउने खेलमा र प्रतिपक्षीहरूले सत्ता चाहिँ हटाउने खेलमा लागिरहनु भएको छ। यो उपयुक्त हो जस्तो मलाई लाग्दैन, किनभने चाहे सत्ता पक्ष होस् चाहे विपक्ष होस् सबैको ध्यान केन्द्रित भएको कसरी चाहिँ कोभिडबाट हाम्रा जनताहरूलाई सुरक्षित राख्ने, हामीले के कस्ता सहयोगहरू उहाँलाई गर्न सक्छौँ, हामीले यसतर्फ सबैको ध्यान केन्द्रित जरुरी छ आग्रह पनि मैले गर्न चाहन्छु। जस्तै कृष्ण सर, मैले यही नै तपाईँसँग मैले थपिहाल्छु। जस्तै अहिलेको जस्तै राजनीतिक भनौँ, सामाजिक भनौँ, अथवा एक खाले जुन द्वन्द्व छ जसले हामीलाई समाजले विश्वास गरेर नेतृत्व गर्नको लागि विभिन्न भोटहरू दिएर हामीले विश्वास दिएर अगाडि पठाएका नेतृत्वले पटक पटक घात गर्दै गर्दाखेरिमा तपाईँ हाम्रो जुन समृद्धि छ प्रदेशबाट पनि हामीले देशमा केही न केही महत्त्वपूर्ण योगदानहरू पनि गर्दै आएका छौँ। यसको समाधान अलिकति के हुनसक्छ यसको बारेमा चाहिँ बताइदिनुहोस् न। धन्यवाद विष्णुजी। वास्तवमै यो कुरा हाम्रा निमित्त दुःखद कुरा हो। एउटा कुरा हामी को काङ्ग्रेस, को एमाले, को माओवादी, को जसपा भन्दा पनि अहिले हामी के हो भने सबैजना नेपाली हो र यो नेपाली दुःख परेको घाउमा हामी सबै चाहिँ नेपाली भएर नै यो समस्याको समाधानमा लाग्नुपर्छ, समस्याको समाधान खोज्नुपर्छ। र जुन नेपालको राजनीतिक अस्थिरताको कुरासम्म ल्याउनु हो, म एउटा सबैलाई भने नेपाली काङ्ग्रेस फुट्यो भने सङ्ख्यात्मक हिसाबमा एमालेलाई फाइदा होला, अथवा नेकपा एमाले फुट्दै गर्दा विवाद हुँदै गर्दा नेपाली माओवादीलाई फाइदा होला। त्यसले निम्त्याउने जुन राजनीतिक अस्थिरता छ, देशलाई जुन अन्योलता धकल छ, त्यसले त हामी सारा नेपालीलाई समस्यामा ल्याउँदछ र हामी सबै आम नेपालीहरूको भविष्यमा त्यसले खेलवाड गर्दछ। देशको जुन आर्थिक समृद्धि, जुन एउटा चाहिँ युवाहरूलाई स्वदेशमै रोजगार दिने कुरा, एउटा देशलाई समृद्धितर्फ लाने कुरा, त्यो हाम्रो सम्भावना अझै घटेर जान्छ। देश चाहिँ तपाईँको झन् विकसित हुँदै जानुपर्ने, यो आज विश्वका हेर्दाखेरि विभिन्न देशहरू आज विकासका गतिमा दौडिरहँदा देशमा एउटा गइरहने र अझै एकदमै दुःख लाग्छ यो अवस्था। यो जुन स्वास्थ्यको समस्या छ अहिले देशमा, अक्सिजनको अभाव, स्वास्थ्य सामग्रीहरूको अभाव छ। आज हेर्ने हो वास्तवमै जापान, अमेरिका जस्ता स्वास्थ्य पूर्वाधारमा अत्यन्त अगाडि रहेका देशहरूलाई समेत चुनौती दिने स्वाभाविक रूपमै हाम्रो देशमा अलिकति स्वास्थ्य सामग्रीहरूको अभाव छ, स्वास्थ्य कर्मीहरू एकदमै थोरै हुनुहुन्छ। यस अवस्थामा त हामीले कोरोना महामारीमा सीमित स्रोत साधनलाई सदुपयोग गर्दै सबैजना, सबै राजनीतिक, सबै सङ्घ संस्थाहरू, सबै भातृ सङ्गठनहरू, सबै व्यक्तिहरू एक भएर लाग्नुपर्ने ठाउँमा जुन खालको विभाजन देखिन्छ, जुन खालको अन्योलता छ, यसले हामी प्रदेशमा रहने नेपाली समेत अत्यन्तै दुखी छौँ। तसर्थ हामी यहीँबाट अनुरोध गर्न सबै व्यक्तिहरू, सबै दलहरू अहिले मिलेर अरू कुरामा होइन कि कसरी देशलाई सुरक्षित राख्ने, कसरी नेपालीहरूको हाम्रो स्वास्थ्य कसरी सुरक्षित राख्ने, व्यवस्थापन कसरी गर्ने, अक्सिजनको अभाव छ त्यो आपूर्ति कसरी गर्ने भन्ने कुरामा ध्यान दिन जरुरी छ। अहिलेको अवस्था साँच्चै नै सांसद कोतिर बढी जाने, कसरी सांसद किनबेच गर्ने खालको जुन एउटा चाहिँ यो राजनीतिक दलखेल देखिन्छ, यो अहिलेको आवश्यकता होइन। अहिलेको आवश्यकता भनेको त कुन अस्पतालमा चाहिँ अक्सिजनको अभाव छ, कुन अस्पतालमा स्वास्थ्य सामग्रीको अभाव छ, कुन अस्पतालमा हामीले स्वास्थ्य सामग्री गर्न सक्छौँ, कसरी जनतालाई सुरक्षित राख्न सक्छौँ भन्ने कुरा गौण कुरा हो। त्यसैले यो सबैको ध्यान केन्द्रित चाहिँ अहिलेको स्वास्थ्य क्षेत्रमा हुनुपर्छ भन्ने अनुरोध मैले गर्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब म मलेसियातिर जान चाहन्छु। लामो समयदेखि मलेसियामा बस्दै आउनुभएका विष्णु प्रसाद बराल हुनुहुन्छ, जसले
देशको निमित्त विभिन्न क्षेत्रमा कामहरू गर्दै आउनुभएको छ र गैर आवासीय नेपाली सङ्घमा लागेर पनि विभिन्न क्षेत्रमा त्यो गैर आवासीय नेपाली सङ्घ एउटा विश्वकै बस्ने नेपाली संस्था मार्फत विभिन्न योगदानहरू पनि गर्दै आउनुभएको छ। अब विष्णु सर, यसलाई अहिलेको परिस्थितिलाई तपाईँले प्रदेशमा बसेर कसरी हेर्नु भएको छ र यसको समाधानहरू के हुन सक्छ, अलिकति तपाईँको विचार राख्नु होला। ओके, यो इन्टरनेसनल डिबेट फर नेसनको प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सिचुएसनमा, यो अवस्थामा त हामी जहाँ छौँ, जस्तो छौँ, जस्तो अवस्था पनि एकदमै सुरक्षित रहनको लागि पनि म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नु होला, सबैलाई मेरो विनम्र अनुरोध छ। दोस्रो कुरा भनेको हामी जति पनि नेपालमा अहिले जतिजना अहिलेसम्म कोभिडको कारणले गर्दा जसले देहान्त प्राप्त गर्नुभयो उहाँहरूको लागि हामी हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। जो अहिले बिरामी हुनुहुन्छ, हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ, उहाँहरूको स्वास्थ्यको शीघ्र लाभको कामना पनि हामी गर्न चाहन्छौँ। र अहिलेको यो सिचुएसनमा विष्णु सरले ठ्याक्कै जोडे जस्तै, मैले हाम्रो आदरणीय भुषाल सरले जोडे जस्तै मैले अहिलेको विषयमा ठ्याक्कै मैले के भन्न चाहेँ भने हामी नेपालमा यो पार्टी त्यो पार्टी भन्दा पनि अहिले विश्व नै कोभिडको एउटा सङ्क्रमित एरियामा विश्व नै गरिरहेको अवस्था छ। यो सिचुएसनमा चाहिँ हामीले चाहिँ हाम्रो ठाउँबाट हामी युवा जनशक्ति जो विदेशमा छौँ, आज विदेशमा बस्ने एउटा युवाले देशको लागि कति धेरै कामहरू गर्न सक्छ। आज युवाले पठाएको यो तपाईँको केही नभए पनि हामी 70 देखि 80 लाख नेपाली युवाहरू विदेशमा छौँ। नेपाली युवाले पठाएको तपाईँको 7 अर्ब रेमिटान्स नेपाल भित्रिन्छ। तैपनि आज कोभिड सुरु भएको लगभग 2019 भनेपछि लगभग 2 वर्षको हाराहारीमा पनि नेपालको सरकारले अहिलेसम्म आफ्नो जनतालाई, आफ्नो ठाउँका मान्छेहरूलाई, आफ्नो क्षेत्रलाई अहिले पनि हिजो अस्ति हामीले हेरिरहेछौँ नेपालमा दिनौँ यो घटनाहरू पनि एकदमै बढिरहेछ। यो सिचुएसनमा 2 वर्ष हुँदाखेरि पनि राज्य पनि अहिले अन्यलमा छ। के कुरामा अन्यलमा छ भन्नुहुन्छ भने अब के हुँदैछ, अब कति मर्दैछन् भन्ने प्रतीक्षामा छ। त्यो भएर हामी विदेशमा हुँदै गर्दा पनि, विदेशमा बस्दै गर्दा पनि विभिन्न किसिमका सङ्घ संस्थाहरू भयो, विभिन्न किसिमको संस्थागत व्यक्तित्वहरू हुन्छ जो एकदम गैर आवासीय हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिलेको सिचुएसनमा हामी परदेशमा बस्दै गर्दा पनि नेपालको हकमा हामीले चाहिँ एकदमै सपोर्ट गर्ने पनि मैले देखाएको छु। एउटा कुरा त्यो भइहाल्यो। अर्को कुरा भनेको के छ भन्नुहुन्छ भने हामी जो छौँ, जहाँ छौँ, जस्तो अवस्थामा छौँ, एकदमै सुरक्षित बस्नको लागि पनि मैले यो सिचुएसनमा चाहिँ राजनीतिक चलखेलको कुराहरू, नेपालको अहिले गतिको कुराहरूलाई त त्यसलाई अलिक पछि लैजाउँला, तर अहिलेको सिचुएसनमा चाहिँ सबैले आफू जहाँ हुनुहुन्छ एकदमै टेक केयर गर्नको लागि चाहिँ मैले अनुरोध गर्न चाहन्छु। हस्, अलिकति मैले यहीँनिर म के चाहिँ जोड्न चाहन्छु भने जस्तै मलेसियामा विशेष गरेर धेरैजना अर्धदक्ष कामदारहरू अथवा विशेष गरेर भन्ने हो भने धेरैजना युवाहरू हुनुहुन्छ। 5-6 लाखको हाराहारीमा युवाहरू हुनुहुन्छ। त्यो जनशक्ति भनेको धेरै ठुलो जनशक्ति हो। देश निर्माणको लागि अथवा विकासको लागि धेरै सिप क्षमता ज्ञान भएका युवाहरू मलेसियामा बस्नुहुन्छ। अझ भन्ने हो भने त अरबका खाडीहरूलाई नै सबैभन्दा अरबतिरको त्यहाँतिरको स्थिति हेर्ने हो भने त्यो खाडीहरूलाई नै युवाहरूले विशेष गरेर एउटा चाहिँ मरुभूमिलाई चाहिँ समृद्धिको यात्रामा लगाइदिने नेपालीहरूले महत्त्वपूर्ण योगदान छ। तर अहिले त्यहाँको युवाहरूको अवस्था हेर्ने हो भने उहाँहरूको देशप्रतिको अथवा एउटा एक खाले कस्तो खाले धारणा छ, बुझाइ छ, कसरी अगाडि बढ्दियोस् भन्ने कुरा भन्ने छ। तपाईँ प्रत्यक्ष रूपमा त्यहाँको युवाहरूसँग निरन्तर बहसमा पनि हुनुहुन्छ, निरन्तर सँगसँगै काम पनि गरिरहनु भएको छ। यसो छ विष्णु सर, यहाँलाई एकदमै मिठो क्वेसनको लागि यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हामी परदेशमा मैले अघि पनि जोडेँ, हामी 70 देखि 80 लाख नेपाली युवाहरू लिगल्ली रूपमा एम्बेसीको रेकर्ड अनुसार हामी विश्वमा छौँ। 70 देखि 80 लाख नेपाली युवाले पठाएको रेमिटेन्सले आज देश चलेको छ। आज विडम्बना कहाँनिर छ भन्नुहुन्छ भने परदेशमा एउटा ठुलो सपना बोकेर आएको युवा जो एउटा युवाले कमाएको पैसाले रेमिटेन्सले आज देश चलिरहेछ। नेपालमा सबै कुराहरू चलिरहेछ। आज त्यो युवा खाडीमा मर्दै गर्दा, विदेशमा मर्दै गर्दा उसको फ्यामिलीलाई कति ठुलो असर त पर्छ। त्यो एउटा राज्यले पनि त्यो अहिलेसम्म राज्यले हेरेको पनि देख्दैन। यसो हेर्दाखेरि त्यो राज्यलाई दोष दिएको जस्तो पनि म ठ्याक्कै भन्दिनँ। तर ठ्याक्कै सिचुएसन कस्तो छ भन्नुहुन्छ भने खाडीमा बस्दै गर्दा यहाँ विदेशको दुःख, यो विदेशमा बस्दै गर्दा आफ्नो देशप्रतिको माया, जननी जन्मभूमि स्वर्ग दापी घर्यासी भन्छ। जन्म दिने आमा र जन्मेको ठाउँलाई त सबैले प्रेम गर्नुहुन्छ। त्यही माथि पनि विदेश बसेको युवालाई चाहिँ यति धेरै प्रेम हुँदो रहेछ कि आफ्नो देशप्रति, यति धेरै सद्भाव पलाउँदो रहेछ कि देशमा विकास हुन पाइदिए, देशमा म्यानुफ्याक्चरिङ कम्पनीहरू स्थापना हुन पाइदिए। आज देशमै पनि नेपालभित्रै पनि 4वटा जमा नेपाल धनी छ। हेर्नुहोस् है, जल, जमिन, जडीबुटी, जनशक्तिमा नेपाल धनी छ है। आज नेपालले हाइड्रो पावरबाट मात्र बिजुली मात्रै उत्पादन गर्न सक्यो भने कति मिलियन पैसा चाहिँ नेपाल भित्राउन सक्छ आज नेपालले। हेर्नुहोस् है,
आज नेपालमा 1625 प्रकारका मेड इन भ्यालुएसन भएका जडीबुटीहरू आज नेपालमा छन् हेर्नुहोस् है। यो जडीबुटीलाई वस्तु बनाएर हामीले इन्टरनेसनल रूपमा चाहिँ बेच्न सक्यौँ भने पनि हामी नेपालमा भित्र सक्यौँ, नेपालमा म्यानुफ्याक्चरिङ कम्पनीहरू हामीले इस्टाब्लिस गर्न सक्छौँ। म्यानुफ्याक्चरिङ कम्पनी इस्टाब्लिस हुनु भनेको त्यो देशको युवा जनशक्ति जो छ, जो युवा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। हामीले आफ्नै देशमा बसेर चाहिँ रोजगार निर्माण गर्न सक्छौँ। आज खाडीमा एउटा युवा खाडीमा बस्दै गर्दा हैन, एउटा युवाले खाडीमा बसेर मिनिमम पनि उसले 40 देखि 50,000 रुपियाँ मात्रै कमाउने हेर्नुहोस्। तर खासमा त्यही 40-50,000 रुपियाँ एउटा युवाले खाडीमा गएर कमाउँछ भने यदि नेपालमै बसेर त्यो युवाले 10,000 रुपियाँ मात्रै कमाउँछ भने त्यो आफ्नो फ्यामिलीसँग बसेर सन्तुष्टि हुन्छ। त्यो भएर विदेशमा दुःख छ तैपनि नेपालको परिस्थिति आजभन्दा 20-25 वर्ष पहिलाको एउटा इतिहासलाई पनि फर्केर हेर्ने हो भने नेपालमा तपाईँको हेटौडा कपडा कारखाना थियो, जुत्ता उद्योग थियो, चिनी कारखानाहरू थियो। नेपाल आफैमा पनि आजभन्दा 20-25 वर्ष पहिला चाहिँ स्वावलम्बी थियो हेर्नुहोस् है। आजभन्दा 40 वर्ष पहिला यो मलेसियाको रेसियोलाई हेर्ने हो, सिङ्गापुरको रेसियोलाई हेर्ने हो, जापानको रेसियोलाई हेर्ने हो भनेपछि सम्पूर्ण अरू देशको रेसियोलाई हेर्ने भने नेपाल त्यो लेभलमा थियो भने 20 देखि 25 वर्षको यो अवधिमा चाहिँ देशले यति धेरै युवालाई चाहिँ खाडीमा बेच्न सफल भयो कि अबको दिनमा पनि तपाईँ र म जस्तै युवाले चाहिँ अब देशको लागि हैन सोचिएन भने अझै तपाईँका र मेरा छोराहरू भोलिको दिनमा यसरी खाडीमा हैन एउटा सपना बोकेर आएको युवा चाहिँ भोलि रातो बाकसमा चाहिँ नेपाल फर्किन बाध्य हुनेछ। त्यो भएर तपाईँ र म जस्तै युवाले जति पनि हामी अहिले जोडिरहेका छौँ, जो संसारबाट यो कार्यक्रम जसले हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध के छ भने अब खाडीमा भन्दा पनि आफ्नो देशमा नै केही गर्नुपर्छ भन्ने यहाँले सोच बनाउनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र अर्को कुरा भनेको अहिलेको सिचुएसनमा सबैभन्दा पहिला आफूलाई टेक केयर गर्नु होला भन्ने कुरा चाहिँ मैले अवगत गराउन चाहे। हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। म फेरि पनि आउने छु। अब यतिखेर म नेपाल जान चाहन्छु। नेपालमै बसेर लामो समयदेखि दीपक भण्डारी सर हामीलाई सुनिरहनु भएको छ? दीपक सर तपाईँको? हजुर हजुर, नमस्कार, सुनिरहेको छु। हस्, यहाँसँग हामी अब नेपालतिर जान चाहन्छौँ। दीपक भण्डारी निकै लामो समयदेखि युवाहरूका क्षेत्रमा काम गरेर पछिल्लो समय एउटा नेपालको ब्याङ्किङ सेक्टरमा पनि महत्त्वपूर्ण जिम्मेवारी निभाउँदै आउनु भएको छ र नेपालको हरेक राजनीतिक सामाजिक होस् अथवा परिवर्तनका घटनाहरूलाई नजिकबाट निहाल्दै पनि आउनुभएको छ। अब हामी अलिकति नेपालतिर जान सक्छौँ। नेपालको त्यो पछिल्लो जुन राजनीतिक घटनाक्रम छ, एकपछि अर्को गर्दै अगाडि बढ्दैछ, जुन तरिकाले अहिले राज्यले अथवा नेपालको राजनीतिक दल सत्तापक्ष होस् विपक्ष होस्, जसरी जुन तरिकाले हाम्रो देशको आवश्यकता अनुसार ध्यान केन्द्रित हुनु पर्यो त्यो हुन सकेको देखिँदैन। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यसको बारेमा तपाईँको विचार अलिकति राखिदिनुहोस् न। सबैभन्दा पहिला नमस्ते विष्णु दाई, साथीहरू सबैजनालाई नमस्ते, जो सुनिरहनु भएको छ सबैलाई चाहिँ नमस्कार। सबैजना सेफ हुनुहोस् भनेर चाहिँ मैले आग्रह गरेँ। जोडिहाल्नुभयो नेपालको पोलिटिकल चाहिँ स्थिति के कस्तो छ भन्ने कुरा होइन। अब सबैलाई विदितै छ, साथीहरूले पनि भनिराख्नु भएको छ। अब पेन्डेमिक छ, मान्छे मरिरहेछन्, मान्छे अक्सिजन नपाएर भेन्टिलेटर नपाएर छटपटिरहेछन्। अर्कोतिर पोलिटिकल वृत्तमा चाहिँ यो नम्बर गेम, अर्थमेटिक गेमहरू चलिरहेछ, चलि नै रहेछ। सेन्टरमा मात्रै होइन, सबै प्रोभिन्सहरूमा चलिरहेछ होइन। अब यो पक्कै पनि दुःखद हो। तर के हुँदो रहेछ भन्दाखेरि राजनीतिको छुट्टै सिद्धान्त हुँदो रहेछ क्या। हिजो भुइँचालो आउँदा पनि, हिजो नाकाबन्दी हुँदा ताका पनि, र अहिले यस्तो पेन्डेमिकमा पनि देश र जनता चाहिँ एक ठाउँमा, राजनीतिक वृत्त एक ठाउँमा सधैँ नै देखिएको छ, सधैँ जस्तो। यो कुनै नौलो चिज होइन जस्तो लाग्छ। किन अब चाहिँ वी नेपाली आर चाहिँ बिकमिङ युज्ड टु क्या अफ दिस पोलिटिकल क्राइसिस होइन, एमिड दिस पेन्डेमिक सिचुएसन। 1 वर्ष अगाडि ताका पनि यो सिचुएसन थियो। अब यो खिचातानी चाहिँ त्यति बेला पनि थियो, अहिले पनि छ, र हिजो भुइँचालो जाँदा पनि थियो, हिजो नाकाबन्दी ताका पनि थियो भने पोलिटिकल वृत्तलाई चाहिँ अब ब्लेम गरेर बसिराख्नु हुँदैन। वी डु नट एक्सपेक्ट चाहिँ मच फ्रम देम भने जस्तो लाग्छ। वी आर फाइनली इन कन्क्लुजन द्याट नेपाली सुड नट एक्सपेक्ट मच फ्रम देयर पोलिटिकल इन्स्टिट्युसन भन्ने जस्तो लाग्छ। तर यो भन्दै गर्दा उहाँहरूलाई हामीले क्लिन सिट चाहिँ दिन हुँदैन है। किन भन्दाखेरि वी एन्ड यु पिपल होइन, मिन्स युथ साल चाहिँ एउटा वाच डग र एउटा कन्सिस्टेन्ट रूपमा उनीहरूलाई त्यो प्रोभोक गर्न, उनीहरूलाई चाहिँ त्यो पोक भन्छ नि, रिमाइन्डर गराउनु चाहिँ हामीले छोड्नु हुँदैन भन्ने कुरा हो। उहाँहरू आफ्नै हिसाबले चाहिँ एउटा पार्टी पोलिटिक्समा इन्गेज हुनुहुन्छ, तथापि तपाईँ हामी जस्तो सुसूचित मान्छेले चाहिँ उहाँहरूलाई घचघच्याउने चाहिँ छोड्नु हुँदैन। हामीले आफ्नो धर्म निर्वाह गर्ने,
उहाँहरू धर्मबाट विमुख हुनुहुन्छ यति बेला है, तर पनि मान्छेले इन्डिभिजुअल लेभलमा चाहिँ उहाँहरूसँग एक्सपेक्टेसन नराखिकन आफू जोगिने प्रयत्न चाहिँ गर्नुपर्छ भन्ने कुरा हो यति बेला चाहिँ। अब पोलिटिकल चाहिँ वृत्तमा के भइरहेछ भन्ने कुराहरूमा हामी अपडेटेड छौँ, तपाईँहरू पनि अपडेटेड हुनुहुन्छ, खासै कुरा गर्ने चर्चा गर्ने इस्युज होइन। तर नेपालमा अहिलेको मेन समस्या भने चाहिँ के भयो भन्दाखेरि जस्तो अघि एउटा चाहिँ मित्रले भन्नुभएको छ जुन इमिग्रेन्ट वर्करहरू जतिको सङ्ख्यामा हुनुहुन्छ नि विदेशमा, सो उहाँहरू पनि दे अल्सो वान्ट टु कन्ट्रिब्युट राइट। यतिखेर चाहिँ हामीले के कस्तो कन्ट्रिब्युसन गर्दाखेरि मेरो देश र मेरो जनताले चाहिँ अलिकति सहज हुन्छ, एकदम छटपटिरहेको छ मेरो देश पिल्सिरहेको छ भन्ने कुरा गर्नु। अब यो सिलसिलामा चाहिँ मैले के भन्छु भन्दाखेरि जस्तो बाहिर हुनुभएका साथीहरूलाई चाहिँ त्यो ग्रान्ट चाहिँ दिनुपर्दा कसलाई दिने भन्ने कुरा चाहिँ कसैले पनि यहाँ नेपालको इन्डबाट सम्प्रेषण गरेका छैन। दे फियर टु चाहिँ ग्रान्ट फर इन्डिभिजुअल फर इन्स्टिट्युसन हो कि होइन भन्नुहोस् त। राज्यलाई नै दिनु पर्दाखेरि उहाँहरू सुरक्षित हुनुहुन्छ। राज्यको संयन्त्र निकायले कहिले पनि चाहिँ ग्रान्टको कुरा गरेका छैन अहिलेसम्म मेरो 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 उसमा नलेजमा। अब यो सोसियल ग्रुप्स र सीमित इन्डिभिजुअलसँग चाहिँ त्यति धेरै कन्फिडेन्स हुँदैन, ट्रस्ट हुँदैन जस्तो लाग्छ। त्यही भएर अहिले चाहिँ मेबी चाहिँ इमिग्रेन्ट वर्कर्सहरूले जो बाहिर हुनुहुन्छ इमिग्रेन्ट पिपलहरूले हेल्प गर्न चाहँदाको स्थितिमा पनि राज्यको कुनै संयन्त्रले अहिलेसम्म फर्मल्ली अफिसियल्ली त्यस्तो ग्रान्टको लागि आह्वान नगरेको हुँदाखेरि त्यताबाट ग्रान्ट नआइरहेको हो होइन। र अर्को कुरा के छ भन्दाखेरि अहिलेको ग्रान्ट भनेको नट जस्ट मोनिटरी भ्यालुज क्या, त्यो मोनिटरी भ्यालुजले पनि अहिले केही पनि असर गर्दैन। राज्यसँग त्यति सञ्चित त होला, त्यति स्रोत र साधन होला पैसाको कुरा गर्दा इन टर्म्स अफ मनी, तर चाहिँ समस्या छ अर्कै थोकको राइट। अहिले भ्याक्सिनको अभाव छ, अहिले भेन्टिलेटरको अभाव छ, अहिले अक्सिजन चाहिँ सिलिन्डरहरूको अभाव छ भने अब यो किसिमको चाहिँ एरेन्जमेन्टको लागि यदि सहयोग गर्न सकिन्छ भने लागि परो, बरु क्याम्पेन चलाऊ होइन। त्यो ग्रान्टले चाहिँ अहिले केही पनि हुनेवाला छैन जस्तो लाग्छ क्या मलाई चाहिँ, मोनिटरी ग्रान्टले। ठिक छ, तपाईँ के सोध्दै हुनुहुन्थ्यो? यहाँनिर जोडिहाल्छु। जस्तै देशमै बसेर प्रदेशलाई हेर्दाखेरिमा आज करिब करिब नेपालको 70-80 लाख जनसङ्ख्या, त्यो पनि आधा भन्दा बढी युवा जनसङ्ख्या प्रदेशमा छ, जसले देशको निमित्त महत्त्वपूर्ण योगदान खेल्छ, जसको देशको विकास र समृद्धिको एउटा खम्बा हो भनिन्छ। तर त्यो युवा प्रदेशमा बस्दै गर्दाखेरिमा देशमा बस्ने एउटा युवाले समृद्धिको सपना म यहीँ बसेर देख्छु भन्दै गर्दाखेरिमा अथवा कि देशमै पनि केही गर्न सकिन्छ भन्ने साहस अथवा केही गरिरहेका धेरै युवा साथीहरूले तपाईँहरूले प्रदेशलाई हेर्दाखेरिमा कस्तो के गरिदियो भने प्रदेशका युवाहरूले हामी प्रदेशबाटै भए पनि एउटा सहयात्रा गरेर देशलाई हाम्रो जुन एउटा समृद्धिको सपना छ त्यसमा अगाडि बनाउन सक्थ्यौँ जस्तो लाग्छ। अलिकति यसमा चाहिँ तपाईँको धारणा राखिदिनुहोस् न। अब कुरा के हो भन्दाखेरि अघि एकजना साथी विष्णु सर मेरी है, उहाँ विष्णु प्रसाद बराल सरले भनिसक्नु भएको छ त्यो कोही पनि चाहिँ विदेशी चाहँदैन अरे होइन, अन्टिल त्यो एउटा लाइफ थ्रेटनिङ सिचुएसन नआउँदासम्म नोबडी वान्ट्स टु गेट माइग्रेटेड जस्तो लाग्छ होइन। यदि स्वदेशमै रोजगारी र केही न केही अलिकति वित्त आर्जनको अवसरहरू जुट्ने हुँदा पक्कै पनि कसैलाई चाहिँ हाँसी हाँसी विदेश जान मन नै लाग्दैन थियो होला, एउटा कुरा त्यो चाहिँ सर्वविदितै छ। अब नेपालमा चाहिँ के हुँदाखेरि मान्छे विदेशी छाड्छन् भन्ने कुराको आन्सर चाहिँ अहिले छैन। किन छैन यति बेला भन्दाखेरि राज्यको चाहिँ पोलिटिकल संयन्त्र जब स्थायित्वतिर जाँदैन तबसम्म यो कुरा हामीले अन्दाज पनि गर्न सक्दैन। वी क्यानट सिम्पली इमेजिन जस्तो लाग्छ विष्णुलाई, मलाई चाहिँ मेरो आफ्नो यो पर्सनल भ्यू हो होइन। इनिसिएटिभ लिएर सबैलाई एकोमोडेट गर्न सक्छौँ भने जस्तो लाग्दैन। ठिक छ, न त्यो स्केलमा हाम्रो कुनै पनि भेन्चर एन्टरप्रेन्योरसिप खोल्ने हामीसँग त्यो किसिमको अफोर्डेबिलिटी छ, गच्छी छ। ठिक छ भने कुनै पनि टेक्नोलोजीको फर्मेसनको लागि इन्भेन्सनको लागि एउटा इन्डिभिजुअलले केही पनि गर्न सक्दैन। तर इफ नेसन वान्ट्स, नेसन क्यान प्रोक्योर्स एभ्रिथिङ। ठिक छ, यदि स्वदेशमा छैनन् विदेशबाट पनि जनशक्ति ल्याएर विदेशबाट प्रविधि आयात गरेर पनि सबै कामहरू उसले निम्त्याउन गर्न सक्छ, जुन चाहिँ व्यक्तिभन्दा राज्यको पहुँचमा धेरै हुन्छ। यो कुराहरू, यो कुरा चाहिँ मस्ट डेफिनाइट छ होइन। जहिलेसम्म स्टेबिलिटीको यहाँ अज्युम गर्न सकिन्न, जहिलेसम्म हामी अभिमत दिने मान्छे डिट्रेट र डिभाइडेड हुँदैनौँ, ठिक छ, कसैको इन्फ्लुएन्समा पर्न छाड्छौँ हामी, जहिले स्टेबिलिटी आउँछ
तब मात्रै यो ड्रिम देख्न सकिन्छ। त्योभन्दा अगाडि चाहिँ म आई डोन्ट इमेजिन इफ वी क्यान डु होइन। मैले चाहेर पनि मैले के गर्न सक्छु ल भन्नुहोस्। मैले एउटा जागिर खान सक्छु, हदभन्दा हद म एउटा जागिर खान सक्छु। मैले चाहिँ जागिर चटक्क छोडेर आज इन्टरप्रेन्योरसिप गर्छु भनेर लाग्यो भने मलाई कसले सपोर्ट गर्छ त्यो नेसनमा, राष्ट्रमा? त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। म दिपक सर फेरि पनि आउनेछु यहाँसँग चाहिँ। म अलिकति अरू साथीहरूसँग पनि जान चाहन्छु। अहिलेको आवश्यकता भनेको अथवा कसैले केही देशमा गर्न चाहन्छ भने राज्यले पनि विभिन्न राज्यको तर्फबाट गर्न सकिनेहरू गरेकै छ। तर जुन तौरले राज्यबाट हुनुपर्ने थियो हामीमाथि अथवा युवाहरूमाथि लगानी गरिदिनुपर्ने थियो, युवाहरूलाई महत्त्व दिनुपर्ने थियो, त्यो आवश्यकता अनुसार महत्त्व युवालाई दिएको देखिँदैन। अथवा नेपालमै रोजगारी भइदिएको भए कसैले पनि प्रदेशमा जान चाहँदैन। तर प्रदेशमा जानु हुन्न भन्ने पनि होइन। विभिन्न विकसित देशहरूबाट विभिन्न सिस्टमहरू सिकेर हामीले चाहिँ ज्ञान सिपहरू सिकेर देशको लागि अझै थप यसलाई दीर्घकालीन विकास कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुहरूमाथि हामीले थप अध्ययन गरेर हामी देशमा गयौँ भने त्यसले फाइदा नै पुग्छ जस्तो लाग्छ। अब म रबिन घिमिरे सरसँग जान चाहन्छु। तपाईँ प्रदेशमा बस्दै गर्दाखेरिमा लामो समयदेखि जस्तै देशको पछिल्लो जुन राजनीतिक सामाजिक विषयवस्तुमाथि यसलाई कसरी हेर्नुहुन्छ र अहिलेको आवश्यकता अथवा यसलाई समाधान कसरी के समाधान हुन सक्छ, छोटो विचार राखिदिनुहोस् न। युथ फर डिबेट कार्यक्रम मार्फत सम्पूर्ण हामी विदेश तथा देशमा रहनुहुने नेपाली युवाहरूलाई जोड्नु भएकोमा र एउटै चौतारीमा हामीलाई एउटा बोल्ने फोरम उपलब्ध गराइदिनु भएकोमा विष्णु रोकाया सरलाई धेरै धेरै धन्यवाद। र अहिलेको परिस्थितिमा हेर्दाखेरि नेपालको राजनैतिक परिस्थितिको त खासै के कुरा गर्नु र सबैले बुझेकै अवस्था हो। र अहिले दिपक सरले पनि भन्नुभयो, विष्णु सरले पनि भनिसक्नुभयो, यो अहिलेको राजनैतिक खिचातानीले गर्दा देशको यो अवस्था जुन अवस्था आएको छ, यो अहिले विभिन्न घोटालाहरू आएका छन्, दुनियाँ के भनेका छन्। अहिले यो कोभिडको अवस्थामा मान्छेले जसरी आफूले सेवा गर्ने भन्दा पनि कसरी त्योबाट चाहिँ कमाउने भन्नेतिर लागेका छन्। त्यसपछि एकदम नेपाली युवाहरू, विदेशमा रहनुहुने युवा अथवा देशमा रहनुहुने सबैवटा युवाहरू हामी नफरत भनेको एकदम हामी त्यो प्रति चाहिँ राजनीतिक वितृष्णा जागेको अवस्था छ। त्यसले गर्दा पनि त्यो राजनैतिक कस्तो छ के छ भन्दा त्यो सबैले बुझेकै अवस्था हो। त्योभन्दा पनि अबको अहिलेको सिचुएसनमा, अहिलेको यो कोभिडको महामारीमा हामीले के गर्न सक्छौँ भन्ने नै मेन कुरा युवाहरूको चाहिँ दायित्व हो। हामी आफैमा पनि अघि दिपक सरले जुन कुरा भन्नुभयो एकदम यो कुरामा एकदम सहमत म। हामी के चाहिँ गर्न सक्छौँ त? अब अहिलेको लागि यो मोनिटरी नै मात्रै ठुलो कुरा पनि होइन। मोनिटरी पैसै मात्रै भयो भने पनि हामीले के गर्न सक्छौँ त? अब हामीसँग पैसा छ, पैसा देशसँग नभएको होइन, देशसँग अरबौँ खरबौँ पैसा, अथाह पैसा छ। यो उनीहरूसँग भएको पैसा युज गर्ने कसरी, सञ्चालन गर्ने भन्दा पनि कसरी त्यो पैसालाई चाहिँ कमाउने र कमाइ खाने भाँडो बनाऊ। अहिलेको यो जुन महामारीमा योतिर लागेका अवस्था छ र व्यवसायीहरू पनि योतिर लागेको हामीले प्रत्यक्ष रूपमा अहिलेका नयाँ न्युजहरूमा देखिसकेका छौँ। यसले गर्दा पनि हामीलाई एकदम दुःख लाग्छ नेपालमा बसेर दिनदिनै सयौँको सङ्ख्यामा कोभिडबाट एकदम कोभिडको महामारीले मान्छेहरूको देहावसान भइरहेको छ। धेरै घाइते अपाङ्गहरू भइसक्नु भएको छ। अवस्था एकदम जर्जर अवस्था आइसकेको छ। यसले गर्दा हामीले देशको चाहिँ अब राजनीतिक अवस्था सुधार भइदियो। अहिलेको जुन यो राजनीतिक खिचातानी, भोलि को प्रधानमन्त्री हुने, आज को प्रधानमन्त्री हुने, त्योतिर नलगेर अहिलेको जुन प्रधानमन्त्री छ त्यसैलाई चाहिँ अहिलेको यो महामारीको अवस्थामा चाहिँ ल सबै राजनैतिक दलहरूले चाहिँ उहाँ ल तपाईँले नि अहिले चाहिँ देशको नेतृत्व गरेर चाहिँ अहिलेको यो अवस्थामा है पछि जे हुन्छ तपाईँलाई नि हामी समर्थन गर्छौँ र अहिलेको कोभिड हुन्जेल यसलाई चाहिँ जसरी सुकै निराकरण गरे पनि अहिलेको सरकारले नि निराकरण गर्नुपर्छ भनेर सबैले चाहिँ साथ दिएर चाहिँ यो राजनैतिक खिचातानी गर्ने भन्दा पनि उहाँलाई चाहिँ साथ दिएर चाहिँ अहिलेको अवस्थालाई चाहिँ एकदम निर्मूल पार्नतिर लागे भने देशको केही समस्या समाधान हुन्थ्यो कि जस्तो मेरो चाहिँ बुझाइ छ है। हस् थ्याङ्क यू सो मच। आज हामीसँग सुरज उप्रेती सर जापानबाट फेरि जोडिनु भएको छ, यहाँलाई म स्वागत गर्न चाहन्छु। अब म सुरज उप्रेती सरसँग जान्छु। म अलिकति तपाईँ राजनैतिक रूपमा पनि एउटा सचेत व्यक्ति अथवा विभिन्न राजनीतिप्रति चासो अथवा देशमा भइरहेका गतिविधिप्रति पनि चासो राख्ने व्यक्ति हुनुहुन्छ। अब तपाईँ जस्तै जापानमा बस्दै गर्दाखेरिमा प्रदेशबाट आज देशको आधा अर्थतन्त्र प्रदेशमा बस्ने युवाले थानिएको छ। देशमा हरेक दुःख सुखमा मलम लाउने भनेको प्रदेशमा बस्ने नेपाली दाजुभाइहरूले मलम लाउनुहुन्छ। आइपर्दाखेरिमा हरेक समस्याहरूमा अहिले पनि कोभिड हुँदैसमा प्रदेशमा बस्ने हरेक नेपालीले निकै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। यद्यपि देशको राज्य संयन्त्रले यतिखेर निकै तदारुकताका साथ लाग्नुपर्ने थियो।
त्यो हुन सकेको छैन। जे होस् हामी सबैले दबाब दिनुपर्छ, हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारी वहन पनि गर्नुपर्छ भन्ने जस्तो लाग्छ। तपाईँलाई के लाग्छ अब यतिखेर प्रदेशमा बस्दै गर्दाखेरिमा देशको जुन समसामयिक राजनीतिक विषयवस्तु छ यसलाई तपाईँले प्रदेशबाट हेर्दाखेरिमा आफ्नो धारणा राखिदिनु होला। धन्यवाद विष्णु सर। यो युथ फर नेसन डिबेटमा चाहिँ एउटा युथको नाताले प्रदेशमा गएको नेपालीलाई पनि यसरी सबै एकै ठाउँमा चाहिँ जम्मा भएर नेपालदेखि उहाँ विष्णु प्रसाद सर हुनुहुन्छ मलेसियाबाट भन्दै हुनुहुन्थ्यो, त्यसै गरी नेपाल मलेसिया हामी जापानमा भएका युवाहरूलाई एउटै फोरममा यसरी चाहिँ कसरी चाहिँ यो सङ्कटको अवस्थामा चाहिँ नेपाल मुलुकलाई चाहिँ पार लगाउन सकिन्छ भन्ने डिबेटमा जुन इन्भिटेसन दिनुभएको छ त्यसको लागि म भित्र हृदयदेखि नै सर्वप्रथम विष्णु सरलाई धन्यवाद दिन चाहन्छु। अहिले जुन अवस्थामा देश गुज्रिरहेको छ नेपाल कोभिड-19 अझ भनौँ युके नयाँ भेरिएन्टले थिलो भइरहेको अवस्था छ। दैनिक सयौंको सङ्ख्यामा नागरिकहरू हिजो मात्रै पनि 153 जनाको डेथ भएको छ। मृत्यु हुनै अब कोरोनाको अन्तिम कसरी चाहिँ नयाँ बिरामीले बेड पाउँछन् भने अब जबसम्म बिरामीहरू निको हुँदैनन् अथवा जबसम्म बिरामीहरूको मृत्यु हुँदैन तबसम्म नयाँ बिरामीले बेड पाउने अवस्था नेपालमा छैन। अक्सिजनको अभाव त्यस्तै छ। सिलिन्डर ग्यासहरू हिजो मात्रै सुन्दै थिएँ मैले, रवि लामिछाने सरले मन्त्रीलाई हाकाहाकी भन्दै हुनुहुन्थ्यो, तपाईँले कतिवटा सिलिन्डर ग्यास व्यवस्था गर्नुभयो? मैले 103वटा गरेँ, तपाईँको काम चाहिँ गाडीमा झन्डा हल्लाएर मात्रै हिँड्ने काम हो भनेर चाहिँ हाकाहाकी जनताकै सामुन्ने प्रश्न गर्दै हुनुहुन्थ्यो। यद्यपि मन्त्रीले जवाफ दिन सक्नु भएको थिएन, उहाँ नाजवाफ हुनुहुन्थ्यो किनकि कामै अहिलेको यसै त सरकारै अस्थिर सरकार छ, अस्तिबाट सरकारै गइसकेको अवस्था छ, अझै नयाँ सरकार को बन्ने हो थाहा छैन। यो अवस्थालाई चाहिँ पार लगाउन सबैभन्दा सर्वप्रथम सबै सर्वदलीय बैठक बसेर यो अवस्थामा ल के शेरबहादुर देवा भए शेरबहादुर देवा, प्रचण्ड भए प्रचण्ड, नत्र भने केपी ओली नै को प्रधानमन्त्री बन्ने हो उसलाई चाहिँ यो कोभिड महिनाभरि जस्तै बजेट आउँदैछ जेठ 17 गते त्यो बजेट पनि केही समयको लागि कोरोनाको लागि मात्रै बजेट छुट्याएर नयाँ बजेटको निकास नगरिकन सम्पूर्ण ध्यान कोरोनामा दिएर चाहिँ अगाडि बढ्ने हो भने पक्कै गर्न सकिन्छ। कोरोनाबाट देशलाई पार पनि लगाउन सकिन्छ। होइन भने सधैँ यही खिचतानीमा बस्ने हो भने अझै अब अहिले पनि देख्दैछौँ जसपाले चाहिँ हलो अड्काइरहेको अवस्था छ। नयाँ सरकार बन्ने अवस्था एकदमै न्यून भइसक्यो। यद्यपि माधव समूहले चाहिँ राजीनामै दिएर भए पनि यो प्रधानमन्त्रीलाई चाहिँ हटाएर नयाँ प्रधानमन्त्री बनाउने अवस्थामा जाउँ भन्ने अवस्था चाहिँ जुन आइरहेको छ। अब हेरौँ आजसम्मको अन्तिम मिति छ, आजसम्म सरकार बनाउन सक्छन् कि सक्दैनन् सर्वप्रथम त्यहाँ हेर्नु छ। केही नभए पनि यद्यपि यो कोभिडको बेलामा सरकार बनाउने लडाउने ध्यानतिर नगइकन ल हाम्रो प्रधानमन्त्री तपाईँ नै हो अहिलेको प्रधानमन्त्री, यसलाई कसरी पार लगाउनु पर्यो, जनताले अक्सिजन पाउनु पर्यो भन्ने जुन माग चाहिँ अहिले भइरहेको छ। हामी चाहिँ त्यही अनुसार चाहिँ अगाडि बढ्दा चाहिँ कोभिडबाट निकास पाइएला। होइन भने अब आज पनि 100 भन्दा माथिकै अवस्थामा चाहिँ बिरामीहरूको मैले सुन्दै थिएँ सल्यान भन्ने जिल्लामा अहिले सब वाहन पनि छैन। नेताहरूलाई गाडी चढ्नलाई अरबौँको सम्पत्ति घोटाला गर्नलाई पैसा छ तर सब वाहन किन्ने गाडी छैन। त्यसैले अहिले स्थानीय सरकार पनि नाजुक भएर ल सब वाहनको व्यवस्था गरिदिनु पर्यो, हामीले सकेनौँ भन्ने अवस्थामा पुगिसकेको छ। आगैघाटमा लास जलाउने ठाउँ छैन। अब जताततै चौरमा चाहिँ लास जलाउने कार्यहरू सुरु भइसकेको छ जुन हामीले यहाँ प्रदेशमा बसेर देखिरहेका छौँ। मलाई विडम्बना लाग्छ मेरै नेपालमा हामीले नै भोट दिएर जिताएका नेताहरूले त्यो देख्न सकिरहनु भएको छैन, चाहे उहाँ जुनसुकै पार्टीको किन नहोस् त्यो देख्न सकिरहनु भएको छैन। यसको लागि चाहिँ अब यो कालो बजार रोकेर सर्वप्रथम चाहिँ अहिलेको बजेट सम्पूर्ण कोरोनामा केन्द्रित भएर कोरोना बजेट ल्याएर केही समय यही सरकारलाई नै जुन सरकार अहिले छ त्यही सरकारलाई नै निरन्तरता दिएर यो कोभिड पछि जे गर्न सकिन्छ बरु यो कोभिड पछि चाहिँ गरौँला। नयाँ सरकार गठनको प्रक्रियामा जाने हो कि के गर्ने हो त्यो कोभिड पछि जाउँला। अहिले प्रधानमन्त्रीले विश्वासको मतै लिनु हुँदैन, सबैभन्दा ठुलो यो संविधानै विपरीत छ। जब 15 दिनभित्र विश्वासको मत सहित 23 गतेसम्म लिनुपर्छ है प्रधानमन्त्रीले भन्दा चाहिँ प्रधानमन्त्रीले लिनु भएन। अहिले यो अवस्थामा आएर विश्वासको मतमा जानुभयो। सबैभन्दा ठुलो घात मलाई लाग्छ देशको कार्यकारी प्रधानमन्त्रीले नै जनतामाथि गर्नुभयो। धरागाको उद्घाटन त्यसै गरी मेरो चितवनकै ठाउँमा राम मन्दिर अयोध्या बन्दैछ, म एकदम खुसीको कुरामा तर यो समय थिएन। रथ यात्रा गर्ने धरागा उद्घाटन गर्ने समय भइसकेको थिएन। त्यसै गरी केही अगाडि सम्पूर्ण पार्टीहरूले चाहिँ यो आम सभा जुलुस गरिदिने त्यसको कारणले पनि कोरोना अझै भयावह स्थितिमा पुगेको देख्छौँ। अब हामीले यहाँ हजुर म फेरि पनि यहाँसँग आउनेछु। यतिखेर म सबैजना युवा साथीहरू प्रदेशबाट अथवा देशबाटै भनौँ सबैको एउटै चाहना छ कि देशमा स्थायी सरकार भइदियोस्,
सबै राजनैतिक दलहरूले आफूलाई विदेशीहरूले हेर्दा पनि गिज्जाउने गरेर आफ्नो देशको राजनीतिलाई निकै गनाउने फोहोरी खेल भनेर जसरी भन्ने गरिन्छ त्योबाट माथि उक्सेको हरेक युवाले हेर्न चाहन्छ। देशमा हरेक आउने राष्ट्रिय विपत्ति होस् अथवा राष्ट्रिय पक्षमा सबै राजनीतिक दलहरू एक ठाउँमा आएर जुधेर अगाडि बढेको हेर्ने सबै युवाहरूको यो एकजुट एकमत आवाजलाई राज्यले पनि सुन्नुपर्छ भन्ने हाम्रो चाहना छ। अब म विष्णु प्रसाद बराल सरसँग जान्छु। सर, अहिले जुन यो समस्याहरू छ, जति पनि हामीले धेरै समस्याहरूलाई देखियौँ, विशेष गरेर अहिलेको हामीले कोभिड-19 केन्द्रित भएर चाहिँ देशदेखि प्रदेशसम्मको सबै राज्य संयन्त्र लाग्नुपर्ने अवस्था देखिएको छ। आज हरेक मिनेटमा नेपाली दाजुभाइहरू मर्दै हुन्छ। यद्यपि राज्यले त्योतिर आफ्नो पुरै ध्यान केन्द्रित गर्नुपर्ने थियो, त्यो दुःखद भन्नुपर्छ, त्यो हुन सकेको छैन। सत्ताको फोहोरी खेल अहिले पनि प्रदेशदेखि केन्द्रसम्म चलिरहेको छ, जसले हामीलाई बचाउने अथवा हाम्रो जीवधनको अथवा स्वास्थ्यको जिम्मेवारी दिएर हामीले भोट हालेर पठाएका थियौँ, उनीहरूले त्यो गर्न सकेका छैनन्। तर पनि प्रदेशमा बस्ने हरेक युवाले महत्त्वपूर्ण भूमिका खेलेको छ। अहिले तपाईँको विचारमा प्रदेशमा बस्ने हरेक युवाले के कस्तो खाले भूमिका खेल्नुपर्छ र कसरी देशको समस्याहरू हामीले प्रदेशबाट पनि यसलाई चाहिँ थोरै भए पनि समाधानको लागि टेवा पुग्न सक्छ जस्तो लाग्छ? यसमा तपाईँको अलिकति धारणा राखिदिनुहोस् न। ओके, एकदमै मिठो क्वेसनको लागि आदरणीय विष्णु सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी अहिले जस्तै अहिलेको सिचुएसनमा चाहिँ योभन्दा पछिको के हुन्छ भन्ने विषयमा मैले अलिकति जोडिनँ। अहिलेको जुन कोभिडको एउटा सङ्क्रमित कालमा यो एउटा दुःखद घडीमा पनि मैले अघि पनि केही कुराहरू जोडेका थिएँ। यो सिचुएसनमा हामी विभिन्न सङ्घ संस्थाहरू विभिन्न यहाँ जस्तै हामी प्रदेशमा बस्दै गर्दाखेरि पनि यहाँ नारायण छ, अरू अरू सङ्घ संस्थाहरू छन् होइन, आदिवासी सङ्घ संस्थाहरू छन्, विविध सङ्घ संस्थाहरू छन्। यो संस्थाहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी जो संस्थासँग संलग्न छौँ त्यो हामीले कसरी हुन्छ नेपाललाई अथवा हामीले चाहिँ क्यास पैसा कतै पठाएर सिलिन्डर ग्यास किन्ने एउटा इन्भाइरोमेन्ट बनाइदिएर हुन्छ कि होइन, यो सिचुएसनमा चाहिँ राज्यले त त्यो गर्दै गर्दैन। एउटा सामान्य पत्रकारले अघि सरले आदरणीय हाम्रो उपाध्यक्ष सरले जोड्नु भएको थियो, व्यक्ति सरले एउटा सामान्य पत्रकारले 103वटा सिलिन्डर ग्यास चाहिँ दिन सक्छ भने एउटा स्वास्थ्य मन्त्रीले के दिन सक्छ त नेपाल जनतालाई होइन? आज हस्पिटलको बेडमा बेड नपाएर तपाईँको हस्पिटलको बाहिर ब्रान्डमा चाहिँ मान्छे छटपटिरहेको सिचुएसन छ। यो सिचुएसनमा चाहिँ मैले यो कार्यक्रममा त तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत मैले चाहिँ के जानकारी गराउन चाहेँ भने यो सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँले चाहिँ आफ्नो ठाउँमा विदेशमा भएको साथीहरूलाई चाहिँ आफ्नो ठाउँबाट चाहिँ जति सक्छ हामीले सपोर्ट गरेर हामीले आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा होइन कुन क्षेत्रबाट हामीले सपोर्ट गर्न सक्छौँ त्यो सपोर्टको चाहिँ मैले मेरो ठाउँबाट चाहिँ एकदमै धेरै अपेक्षा गरेको छु। मैले पनि हामी पनि यहाँ हिजो अस्ति नै एउटा कुरा भएको छ, यो कार्यक्रमभन्दा पछि जस्ट हाम्रो एउटा मिटिङ पनि छ, त्यो विषयमा हामीले केही सल्लाह पनि गर्दैछौँ। त्यो भएर म आफै पनि यो विषयमा लागि परे हुनाले म पनि तयारी गर्दैछु र जति पनि हुनुहुन्छ यहाँले चाहिँ अहिलेको सिचुएसनमा चाहिँ कसरी हाम्रा जनतालाई, हाम्रा दाजुभाइहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई चाहिँ बचाउने त नेपाललाई कसरी कोरोनाबाट चाहिँ अन्त्येष्टि गर्ने भन्नेतिर चाहिँ सबै युवाहरूको ध्यान केन्द्रित हुनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, निकै महत्त्वपूर्ण विचार। आज हामीले विभिन्न देशमा बस्दै आउनुभएका, अध्ययनको सिलसिलामा, रोजगारीको सिलसिलामा बस्दै आउनुभएका अथवा नेपालबाट पनि हामीले युवा साथीहरूसँग यतिखेर जोडिरहेका छौँ। आदरणीय दर्शक, आज हामी विशेष गरेर राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बस यतिखेर फेसबुक मार्फत प्रत्यक्ष प्रसारण गरिरहेका छौँ भने आज हामीसँग मलेसियाबाट विष्णु प्रसाद बराल सर हुनुहुन्छ, त्यसै गरी जापानबाट रबिन घिमिरे, सुरज उप्रेती, कृष्ण भूषाल सर केही समयको पाबन्दीले गर्दाखेरिमा छुट्नु भएको छ। त्यसै गरी नेपालबाट हामीसँग दीपक भण्डारी सर हुनुहुन्छ भने यो एउटा युथ टक डिबेट निकै गरम भइरहेको छ। यतिखेर हामी हरेक युवाले देशलाई कसरी समृद्धि बनाउने अथवा देशमा भएका समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने युवाका भिजनहरू, युवाका मिसनहरू, नवीनतम विचारहरू सुनिरहेका छौँ। अब म अलिकति फेरि नेपालतिर जान चाहन्छु। दीपक सर, अब अहिलेको हाम्रो समस्याहरू धेरै पनि छन्, तर अहिले विशेष गरेर समाधान तपाईँ एउटा युवा भएकोले यस्तो कसो के गर्दाखेरिमा देशको अहिलेको समस्यालाई हल गर्न सकिन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? तपाईँको आफ्नो विचार चाहिँ सर। यहाँको आवाज आएको छैन है दीपक सर, आवाज म्युट भएको छ है। धन्यवाद। अहिले सुन्नुभयो? हजुर, म्युट भएर अगाडि बढ्नु। के चाहिँ गर्दा हुन्छ भन्ने कुरामा चाहिँ अब मैले चाहिँ खासमा हामी तपाईँ जस्तै नेतृत्व तहमा जो युवाहरू हुनुहुन्छ नि, जस्तो एक दुईजना मान्छेकै नाम दिउँ व्यक्तिगत हिसाब, जस्तो कङ्ग्रेसमा गगन थापा हुनुहुन्छ,
विष्णु प्रकाश चाहिँ विश्व प्रकाश समथिङ अधिकारी हुनुहुन्छ क्या अरे होइन। त्यसै गरी एमालेमा योगेश भट्टराई, विष्णु रिजाल जस्ता युवा नेताहरू, युथ लिडरहरू हुनुहुन्छ। माओवादीमा पनि केही साथीहरू हुनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा कोलिजन बनाउनु पर्छ जस्तो लाग्छ क्या। एउटा कोलाइड चाहिँ एउटा युनिट ग्रुप बनाउनु पर्छ इरेस्पेक्टिभ अफ पार्टिज होइन। अब उहाँहरू आफै पनि अहिले तल्लिनु हुनुहुन्छ यो नम्बर गेममा। मलाई चाहिँ त्यो कुरा चित्तै बुझेको छैन। यदि उहाँहरू इनिसिएटिभ दिनुहुन्थ्यो भने हामी उहाँहरूको पछि इरेस्पेक्टिभ अफ आवर पोलिटिकल थट होइन, म चाहिँ आइ एम नट एफिलेटेड दो, साथीहरू कोही एफिलेटेड हुनुहुन्छ कुनै पोलिटिकल इन्स्टिट्युसनमा भने पनि उहाँहरूले पनि एउटा कमन चाहिँ ग्राउन्ड यदि इन्ट्रोड्युस भएको खण्डमा सपोर्ट नै गर्नुहुन्छ जस्तो लाग्छ। आखिर चाहिँ अल्टिमेट चाहिँ युवा शक्ति नै देशको शक्ति हो भन्छन् भने हामीले चाहिँ अहिले इन्डिभिजुअल लेभलमा मैले यो गाउँठाउँलाई लिड गर्न नसके जस्तो यहाँ कोही युवा नेता अग्रसर भइदिन्छ नि उहाँको पछि हिँड्न म तयार छु। केही त्यसपछि रचनात्मक कार्यहरू गर्न म रेडी छु, आई एम रेडी टु डु सो होइन। त्यसै गरी सेन्ट्रल पोलिटिकल चाहिँ वृत्तमा केही नेताहरू जसको मैले नाम लिएँ उहाँहरू एक ठाउँमा आइदिने हो र देशका युवालाई आह्वान गर्ने हो भने पक्कै पनि वडा स्तरबाट, नगर स्तरबाट, प्रदेश स्तरबाट या समग्र राष्ट्र स्तरबाटै एक ठाउँमा एउटा कमन ग्राउन्डमा सबैजना आउन सक्ने ठाउँ हुन्छ। तर दुर्भाग्य कुरा के छ भन्दाखेरि उहाँहरू अहिले विभाजित हुनुहुन्छ है। यो परिस्थितिमा यदि यो सन्देश उहाँहरूकोमा जान्थ्यो भने, प्रिय नेताहरूकोमा जान्थ्यो भने चाहिँ म अहिले पनि उहाँहरूलाई यो आह्वान गर्न चाहन्छु कि तपाईँहरूलाई ठिक छ, यो जो अलिकति मेन स्ट्रिम पोलिटिक्स गर्ने हुनुहुन्छ साथीहरू उहाँलाई छोडेर बिर्सेर यो अर्थमेटिक गेममा नपरिकन अहिलेको सिनारी एकजना सुरज सरले भने जस्तो अहिले एउटा गभर्मेन्टले पहिला गभर्मेन्टले एउटा रिदम लिइरहेको थियो, नयाँ गभर्मेन्ट फर्म गर्यो भने के हुन्छ भन्दाखेरि त्यो रिदम लिन, त्यो रिदमेटिक इफेक्ट उहाँहरूलाई आउन अलिकति समय लाग्ने हुनाले यही गभर्मेन्टको कन्टिन्युएसन नै अहिले राष्ट्र हितमा छ जस्तो लाग्छ क्या मलाई। किन भन्दाखेरि आई एम नट अ पोलिटिकल क्याडर है, म एउटा ब्याङ्कर हुँ। ब्याङ्कर भएको नाताले मैले कुनै एफिलिएसन छ। हेलो, अहिले सुनियो? अहिले चाहिँ के गर्नुपर्छ भन्दा त्यो मेन स्ट्रिम पोलिटिक्स र पोलिटिसियनलाई बिर्सेर अहिले युवा नेताहरू एक ठाउँमा आएर देशका सबै युवालाई आह्वान गर्ने, आफ्नो लेभलबाट रचनात्मक कार्य गर्ने र यो नम्बर गेममा नपरिकन के गर्ने भन्दाखेरि यदि आजसम्म चुप लागिदिएको स्थितिमा भोलि फेरि पुनः चाहिँ के हुन्छ भन्दाखेरि केपी ओली नेतृत्वकै पहिलाको यानि कि एक्स गभर्मेन्टकै नेतृत्वमा चाहिँ सरकार अगाडि बढ्छ भने त्यसले एउटा रिदम बोकिसकेको छ क्या। उसँग प्रशासन अलिकति के भयो रिदमेटिक भइसकेका छ, उसँग चाहिँ राज्यका संयन्त्रहरू सिस्टमहरू एउटा रिदममा आइसकेका छन् भने नयाँ गभर्मेन्ट फर्म हुनु आजको दिनमा च्यालेन्ज हो, एउटा फर्स्ट च्यालेन्ज। त्यो चिजलाई चाहिँ उहाँले एज अ वाच डगको रूपमा, एज अ प्रेसर ग्रुपको रूपमा आजै गर्न सक्नुहुन्छ। यदि चाहिँ अहिले चाहिँ सत्तापछि एमालेको कुरा गर्दाखेरि यदि चाहिँ योगेश भट्टराई, विष्णु रिजाल, रिमाल, सुभाष नेङमाङ जस्ता अलिकति दोस्रो पिँढीका अलिकति युवा भनिएका नेताहरू चाहिँ यो बारेमा सोच्दाखेरि उहाँहरूले चाहिँ आफ्नै पार्टीको चाहिँ गभर्मेन्टलाई कन्टिन्युएसन दिने र कङ्ग्रेसमा हाम्रो विश्व प्रकाश शर्मा चाहिँ गगन थापाहरूले चाहिँ यही गभर्मेन्टको कन्टिन्युएसन नै अन्टिल चाहिँ अलिकति कोभिड मत्तर भएको चाहिँ टाइमसम्म हामीले यो गभर्मेन्टलाई कन्टिन्यू गर्न सक्यौँ भने अहिले चाहिँ एउटा चाहिँ रिदम लिन सक्छ र यही गभर्मेन्टले धेरै काम गर्न सक्छ, हामीले गर्न सक्दैन भने उहाँहरूलाई फिल हुनु पर्यो क्या। उहाँले त्यो इनिसिएसन र लिडरसिप लिइदिनु पर्यो, आफ्नो पार्टीमा डिबेट चलाउनु पर्यो। आजसम्म पनि उहाँहरूले यदि त्यो पेसेन्स राखिदिनुहुन्छ भने भोलि बाई डिफल्ट संविधान त केपी ओलीको नेतृत्वमा सरकार पुनर्गठन हुन्छ, त्यही मन्त्रीमण्डलले काम गर्न पाउनुपर्छ। बरु यतिखेरको आवश्यकता के हो भन्दाखेरि why not PM should say call गगन थापा and take consultation with him क्या। मलाई त त्यो लाग्छ नेपालको राजनीतिमा कहिले त्यस्तो चाहिँ हामीले चाहिँ कुराहरू देख्ने भोग्ने हैन, कहिले त्यस्तो कुराहरूको स्वाद पाउने। एउटा प्रतिपक्षीको नेतालाई बोलाएर एउटा सत्तापक्षी नेताले ल बसेर टेबल टक्कर ल गगनजी के गर्नुपर्छ भन्नुहोस्, यो हट चाहिँ अलिकति के छ भन्दाखेरि मैले चाहिँ केपी ओलीको गभर्मेन्टको कन्टिन्युएसन यस मानेमा चाहिँ कि अहिलेको एउटा रिदमेटिक इफेक्ट चाहिँ यो ब्रेकरेज नहोस् भन्ने हिसाबले मात्र। नत्र यदि उहाँ जस्तो लिडरले चाहिँ अरू विपक्षी प्रतिपक्षी जो छ त्यसका चाहिँ अलिकति जसले चाहिँ एउटा फिडब्याकको रूपमा सोसियल मिडियाबाट बारम्बार एउटा वाचडगको रूपमा बारम्बार 1 वर्ष 1.5 वर्ष अगाडिदेखि झस्काइरहेको छ गभर्मेन्टलाई, उहाँसँग पक्कै पनि केही आइडियाहरू, टेक्नोलोजीहरू, टेक्निक्सहरू छ होला यो पेन्डेमिकलाई अलिकति कन्ट्रोल कसरी गर्न सक्ने। त्यस्ता मान्छेहरू सहितको एउटा
फर्म गर्नु पर्यो क्या। अहिले जो छ नि, जस्तो हाम्रो डेपुटी प्राइम मिनिस्टरको चाहिँ लिडरसिपमा जुन एउटा हजुरको के भन्छ त्यसलाई CCMC भन्छ होइन, हजुर त्यो कोभिड म्यानेजमेन्ट एउटा त्यो चाहिँ स्ट्रक्चर छ नि, त्यसमा उहाँहरूलाई पनि एकोमोडेट गर्ने। त्यो हुँदाखेरि यो पेन्डेमिकको ओनरसिप सत्तापक्षले पनि लिन्छ, प्रतिपक्षले पनि लिनुपर्छ स्वाभाव त। त्यो ओनरसिपको फिल प्रतिपक्षलाई पनि गराउनु पर्यो क्या हामीले। बरु के गरौँ भन्दाखेरि अहिले मोनिटरी इन्सेन्टिभले, मोनिटरी ग्रान्टले कुनै पनि टुक राख्दैन राष्ट्रमा। किन पैसा भए पनि सिलिन्डर किन्ने अवस्था छैन, पैसा भए पनि कोभिड भ्याक्सिनहरू किन्ने अवस्था छैन भने त्यहाँका युवाहरूले सोसियल मिडियामा हुनसक्छ या आफ्नो निकटता कोहीसँग छ त्यस्ता लिडरहरूसँग जोसँग राजनीतिक पहुँच छ, फोन गरेर दबाब दिउँ, मेसेज गरेर दबाब दिउँ, ताकि उहाँहरूलाई चाहिँ के फिल होस् भन्दाखेरि युवा यसरी चाहिँ परिचालित हामीबाट हामी एकै ठाउँमा आएको देख्न चाहन्छ र एक ठाउँमा आइसकेपछि उनीहरूले पनि सँगै हातेमालो गर्ने आफ्नो रचनात्मक केही चाहिँ उपायहरू दिने अवस्था हुन सक्छ भन्ने हिसाबले अगाडि बढ्यो भने मात्रै हुन्छ। होइन भने एउटा कङ्ग्रेस, अर्को एमाले, अर्को राजपा, अर्को माओवादी हुन थाल्यो लोकल लेभलमा चाहिँ प्रोभिन्स लेभलमा या चाहिँ एब्रोडमा भने केही पनि समाधान हुन आउन सक्छ जस्तो मलाई लाग्दैन। अहिले मसँग ल चाहिँ मैले कसैलाई ग्रान्ट दिएर कसैको लाइफ सेभिङ हुन्थ्यो भने आई एम रेडी। तर त्यो ग्रान्टले त 50,000 त्यो 1 लाख रुपियाँले कसैको पनि जीवन अहिले चाहिँ बाँच्ने स्थिति छैन कसैले पनि। किन भन्दाखेरि एउटा चाहिँ कमन ग्राउन्डमा आइसकेपछि बाहिरको मान्छेले पनि हेर्छ क्या, सामूहिक रूपमा गरेको जुन एउटा अपिल छ त्यो काउन्ट हुन्छ। द्याट चाहिँ मस्ट बी हियर्ड, द्याट विल बी हेयर्ड टु क्या। त्यही भएर चाहिँ अहिले सामूहिक अपिल नै भएको छैन। सरकारले एउटा थोक भन्छ, प्रतिपक्षले होइन त्यो सरकारले भनेको कुरा ठिक छैन, यो कुरा हो यो कुरा होइन भन्ने स्थितिमा छ क्या अहिले नेपालको पोलिटिक्स। त्यही भएर लेट्स बिकम युनाइटेड, लेट्स गिभ प्रेसर टु युथ लिडर्स टु कम इन अ कमन ग्राउन्ड होइन। अब्रोडबाट हुन्छ, देशबाट हुन्छ, म तयार छु, तपाईँहरू पनि तयार हुनुहोस्। मेरो कुरा यही हो, अहिले केही पनि गरेर हुँदैन, तपाईँ हाम्रो कुनै पनि संयन्त्रले काम गर्दैन। अहिले हामीले मात्र प्रेसर दिने त्यस्ता युवा नेतालाई जो साँच्चीकै कोभिडलाई मत्थर पार्छु भनेर सञ्जालमा आफ्नो राजनीतिक वृत्तमा केही भए पनि कुरा उठाउँदै हुनुहुन्छ, त्यस्ता मान्छेलाई सपोर्ट गर्नु पर्यो। रवि लामिछाने जस्ता मान्छे, गगन थापा जस्ता मान्छे, विश्व प्रकाश शर्मा जस्ता मान्छे, योगेश भट्टराई जस्ता मान्छे, विष्णु रिजाल जस्ता मान्छेहरू सबै एक ठाउँमा आउनु पर्यो, एउटा कमन ग्राउन्डमा आउनु पर्यो। र आई अपिल चाहिँ आई रिक्वेस्ट देम टु कीप पेसेन्स फर दिस डे, फर टुडे, द्याट चाहिँ केपी ओली गभर्मेन्ट विल चाहिँ अफिसियली फर्म टुमरो। अनि त्यसले एउटा रिदमेटिक चाहिँ इफेक्ट लिएर अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। बस यहाँको निकै महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। आज हामी हरेक युवाले चाहेको पनि यही नै हो कि हरेक राजनीतिक दलको युवा नेता जसले नागरिकले पनि केही आशा गरेको छ, देशले पनि केही आशा गरेको छ, उसले आफ्नो गुट भन्दा आफ्नो झन्डा भन्दा पनि अलिकति माथि आएर देशको निमित्त, राष्ट्रको निमित्त, समृद्धिको निमित्त र जनताको निमित्त केही सोचिदियोस् भन्ने हरेक युवाले चाहन्छ आज। अब म अलिकति यो समाधान छोटकरीमा सबैजना साथीहरूसँग छोटकरीमा कहिदिनु होला आफ्नो धारणा चाहिँ। अब सुरज उप्रेती सरसँग जान चाहन्छु म। अलिकति यसको समाधान चाहिँ के हुन सक्छ? अलिकति यो जुन समस्याहरू देखिएको छ नि, हामीले समस्याहरू धेरै छन् भन्छौँ, प्रत्येक दिन भन्छौँ, तर हामीले हरेक नागरिकले समाधानका उपायहरू पनि दिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। यी समाधानको उपायहरू के हुन सक्छ? छोटकरीमा, अलिकति हामी टाइम पनि अलिक धेरै लामो भइसकेका छौँ। सुरज उप्रेती सर प्लिज। धन्यवाद विष्णु सर। अब कोभिडको यो छिलोमा समाधान भनेको मैले देखेको भनेको कि आज नयाँ गभर्मेन्ट फर्म गर्यो कि त्यही पुरानै गभर्मेन्टले चाहिँ कन्टिन्युटी पाउनु पर्यो। त्यसमा पनि जुन CCMC भन्ने एउटा संस्था छ त्यसलाई एक्टिभ बनाउनु पर्यो। त्यसको काम भनेको 2 हप्ता 3 हप्तामा आउने, यतिजना मर्यो यतिजना बाँच्यो भन्ने मात्रै होइन, जनतालाई अक्सिजन पुर्याउने, कोभिडको खोप कहाँबाट ल्याउन सकिन्छ त्यसको अध्ययन अनुसन्धान गर्ने काम सर्वप्रथम हुनु पर्यो। र म यो अवस्थालाई पार लगाउन सक्ने नेपालमा अहिले देखिरहेको यो जेनेरेसनको नेता भनेको मैले गगन थापा बाहेक अरू कोही पनि देखेको छैन। गगन थापालाई एनी हाउ यो कोभिड नियन्त्रणको संस्था CCMCमा आबद्ध गराएर कसरी हुन्छ अगाडि बढ्न सकिन्छ। प्रधानमन्त्रीको पनि हृदय ठुलो पारेर प्रतिपक्षीबाट गगन थापा, शेरबहादुर देवाको चाहिँ शेरबहादुर देवासँग सर्वदलीय बैठक बसेर गगन थापा, योगेश भट्टराई जस्ता युवा नेताहरूलाई अगाडि ल्याएर पार लगाउने उपाय चाहिँ अब उनीहरूबाटै खोज्नुपर्छ। र हामीले यहाँबाट गर्न सक्ने भनेको भौतिक आर्थिक के कस्तो सहयोग हुन्छ हामी बसेका युवाहरू गर्न तयार
तर त्यसको उचित सदुपयोग हुनुपर्छ। धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब म अलिकति यहाँबाट फेरि रबिन घिमिरे सरसँग जान चाहन्छु। हामी छोटकरीमा चाहिँ अब रबिन सर, जस्तै यी समस्याहरू हामीले धेरै उठायौँ, जस्तै राजनीतिक समस्याहरू छन् अथवा नेतृत्वको समस्याहरू छन्, युवा नेतृत्वहरूले अलिकति ठाउँ स्पेसहरू नपाएको छ, जस्तै आफूसँग भिजन हुँदा पनि, मिसन हुँदा पनि, अथवा आफूसँग विभिन्न नीति हुँदा पनि तर त्यो सही ठाउँमा नेतृत्व कार्यान्वयन गर्ने ठाउँमा नपुग्जेनसम्म तर उसले भएका नीतिहरू कार्यक्रमहरू चाहिँ आफूले लागू गर्न पाउँदैन। त्यसैले अब यसलाई समाधान, अहिलेको समस्याको समाधान चाहिँ कसरी हुन सक्छ छोटकरीमा रबिन घिमिरे सर? धन्यवाद विष्णु सर। अहिलेको यो विषम परिस्थितिमा, अहिले कोभिडसँग जुधिरहेको अवस्थामा अहिलेको लागि समाधानका उपायहरू भनेको चाहिँ अहिलेकै सरकारलाई अब अहिलेको कोभिड नियन्त्रण हुन्जेल जे जस्तो राजनीतिक खिचातानीमा लाग्ने भन्दा पनि अहिलेकै सरकारबाट चाहिँ कोभिड नियन्त्रण गरौँ। त्यस पछाडि चाहिँ तपाईँकै पहल कदमीमा अब देशका जनताहरूलाई चाहिँ मृत्युको मुखबाट बचाउँ भन्ने हुन्छ। अब यस्तै राजनीतिक खिचातानी नै हो भने राजनीतिक पार्टीभित्र रहेका गगन थापा, योगेश भट्टराई, जनार्दन शर्मा अरू लगायतको एउटा टोलीले चाहिँ अब हामीले यो विरुद्ध चाहिँ अब यो अहिलेको राजनीतिक खिचातानी भन्दा नि युवाहरूले चाहिँ केही गर्नु पर्यो भनेर कि त यिनीहरूले पहल कदमी लिनु पर्यो। नभए त अहिले जुन मिडियामा आइरहेका छन्, मिडियामा के देखिएको छ भने अहिले बाँच्नेको दर भन्दा पनि बढी न्युजमा चाहिँ मृत्युको दर चाहिँ बढी भयावह भएर देखाइरहेको छ। किनभने यसले गर्दा मानसमा एउटा सन्तास पैदा भइरहेको छ। यस्तो भन्दा पनि बाँच्नेको दरलाई चाहिँ मान्छेमा जुन नेगेटिभ इफेक्ट पार्ने भन्दा नि पोजिटिभ इफेक्टहरू मान्छे यसरी बाँचिरहेका छन्, यसरी नै बाँच्न सकिन्छ, यस्ता यस्ता कामहरू गरेर बाँच्न सकिन्छ भन्ने अवस्थै सिर्जना गर्ने नै हो अहिलेको अवस्थामा। किनभने लकडाउनको अवस्था छ, अहिले अरूले केही गरौँ न भन्दा पनि गर्ने अवस्था छैन सर्वसाधारण जनताहरूले। म ल अहिले देश गएर यति खर्च गर्छु, मसँग भएको सबै गर्छु भन्ने अवस्था पनि छैन। त्यही भएर हामीले अहिले विदेशबाट भनेको चाहिँ एकदम हामीले अहिले सल्लाह सुझावै दिने हो। नेपाली आम जनसमुदायहरू बाहिर ननिक्लिउँ, ग्यादरिङ नगरौँ, एकदम आफन्त बिहे भोज भतेरतिर एकदम जाँदै नजाउँ। यस्तै हामीले चेतनामूलक कुरा नै गर्ने हो। हामीले तार्किक कुरा गर्नु पर्दाखेरि अरू सम्बन्धमा चाहिँ नेपालको राजनीतिक अवस्था चाहिँ सुदृढ भयो भने अहिलेको लागि चाहिँ एकदम कन्स्टेन्ट भएर चाहिँ अहिलेकै अवस्थाबाट चाहिँ ल कोभिडमा लागौँ भनेर चाहिँ लाग्दा चाहिँ केही नियन्त्रण हुन्छ कि? किनभने यो महामारीको रूपमा फैलिसकेको छ सबैका शरीरमा चाहिँ। अब यो भाइरस पसिसकेको छ लगभग, कसैलाई देखिन्छ कसैलाई नदेखिने मात्रै हो। कोही कमजोर छौँ, कोही चाहिँ बलिया छौँ, त्यही मात्रै भएको अवस्था छ। अब यहाँ 100 जनामा चाहिँ लगभग 90 जनामा चाहिँ यो भाइरस चाहिँ छ है भन्ने लगभग पत्ता लगाइसकेको अवस्थामा आफूले आफैबाट चाहिँ जोगिने र अहिलेको यो सरकारले पनि केही गर्दैन भन्ने अवस्था सिर्जना भइसकेको हुनाले अब सबैले आफ्नोबाट सचेत हुने नै अहिलेको एकदम समाधानको उपाय हुन सक्छ नै भन्ने जस्तो लाग्छ है मलाई सर। हजुर, हस्, धेरै धेरै धन्यवाद निकै महत्त्वपूर्ण तपाईँको विचारको लागि। आदरणीय दर्शकबिन, यतिखेर हामी फेसबुकबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ भने तपाईँले युथ डिबेट फोरमको आधिकारिक युट्युब च्यानल मार्फत पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, के लाग्यो र अझै भोलिको दिनमा हामीले कसरी अगाडि बढ्नुपर्छ र तपाईँका पनि देश विकास समितिका योजनाहरू अथवा तपाईँका पनि समाधानका उपायहरू तपाईँसँग भएका नवीनतम विचारहरू छन् भने हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीलाई महत्त्वपूर्ण समय दिइदिनु भएकोमा विष्णु प्रसाद बराल सर मलेसियाबाट, रबिन घिमिरे सर जापानबाट, सुरज उप्रेती सर जापानबाट, दीपक भण्डारी सर नेपालबाट उपस्थित भइदिनु भयो। दीपक सर अलिकति के भन्न चाहनुहुन्छ? मैले अलिकति छोटकरीमा मलाई 1 मिनटको मात्रै समय दिनु होला। सुरज सरले भने जस्तो अहिले समाधानका उपायहरूमा एउटा सिसिएमसी शुड बी मेड मोर पावरफुल होइन। सिसिएमसीलाई चाहिँ विपक्षी नेताहरू अलिकति युवाले जसले चाहिँ फिडब्याकहरू दिइरहनु भएको छ कन्टिन्युअस रूपमा, उहाँहरूलाई चाहिँ समावेश गरेर त्यो संयन्त्रलाई अझै पावरफुल बनाउनु पर्यो। कोभिडमुखी बजेट ल्याउनु पर्यो। यो सरकारलाई चाहिँ निरन्तरता दिन आजको दिन एटलिस्ट चाहिँ युवा नेताहरूले धैर्यवान भएर आफ्नो पार्टीभित्र चाहिँ अलिकति विवाद चाहिँ मिलाउनतिर उन्मुख हुनु पर्यो। 30 दिनपछि यही सरकारलाई विश्वासको मत दिएर 1 वर्षसम्म टिकाउनु पर्यो। अर्को भनेको यहाँ मिडियाले चाहिँ अलिकति इम्पोर्टेन्ट रोल खेल्दिन सक्छ। म जस्ता मान्छेहरू या सर्वसाधारणहरू कहाँ जाने, के गर्ने, कसरी चाहिँ कोसँग एप्रोच गर्ने, यदि यस्तो सिचुएसन मेरो परिवारमा आएको खण्डमा मलाई अक्सिजन अभाव भयो भने के गर्ने मेरो शरीरमा, यस्ता इन्फर्मेसनहरू चाहिँ फैलाउन चाहिँ उहाँहरूले अलिकति समय दिनु पर्यो, न कि चाहिँ व्यापारिक विज्ञापनलाई मात्रै ठाउँ दिनु पर्यो अवस्थामा। अर्को कुरा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट, हाम्रो जनप्रतिनिधि हुनुहुन्छ नेपालमा,
जस्तो वडा स्तरमा वडा अध्यक्ष हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, नगर स्तरमा नगर मेयरहरू हुनुहुन्छ, त्यसपछि उपमेयरहरू हुनुहुन्छ, राज्यमा चाहिँ प्रोभिन्स र राज्यमा आफ्नै किसिमको तह तबकाका नेताहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो त्यहाँ ठाउँ गाउँका इन्डिभिजुअललाई के भनेर सम्झाउनु पर्यो भन्दाखेरि यतिखेर चाहिँ बाहिर निस्किनु भएन, खान नहुँदाको च्यालेन्ज चाहिँ मा खबर गर्नु पर्यो, होइन भने जे जस्तो छ जो गर्न सकिन्छ घरभित्रै बसेर सकेसम्म जो गर्ने कुरा गरौँ, ननिस्क्यौँ भनेर सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो। अब यहाँ चाहिँ प्रहरीलाई चाहिँ चेक्न मास्क लगाउने र चाहिँ प्रहरीले नदेख्दाखेरि उही बन्द जस्तो 10 देखि 5 बजेसम्म चाहिँ बन्द हो र 5 बजेदेखि निस्किन खुर्र गरेर हिँड्न पाइन्छ भन्ने जस्तो मेन्टालिटी छ कि यहाँनिर। यो मेन्टालिटीलाई चाहिँ ब्रेक गर्नु पर्यो। यो सिचुएसन त्यो सिचुएसन चाहिँ होइन। कुनै चाहिँ पार्टीले बन्द आह्वान गर्दाखेरि 10 देखि 5 बजे पछि जुन मत्थर गर्थ्यो, जुन यातायातको चाहिँ सवारी साधन यताउति बजार पसल खोल्न दिने त्यो अवस्था होइन। नेपालमा चाहिँ त्यही देखिन्छ। बिहान सरकारले निर्धारण गरेको टाइममा चाहिँ उहाँहरू घरमा बस्ने, त्यसपछि गुरुर र बाहिर निस्किने, यो अवस्था छैन। यस्तो कुराहरूमा सुसूचित अलिकति मिडियाले गराउन सक्छ। तपाईँ हामी जस्तो युवाले चाहिँ के गर्यौँ भन्दाखेरि आफ्नो सामाजिक सञ्जाल युज गरौँ, फोनहरू उठाउँ, त्यस्ता नेतृत्वमा बसेका युवाहरूलाई गाउँमा पनि एउटा नेतृत्व हुन सक्छ, अलिकति नगर स्तरमा पनि एउटा कोही नेताहरू हुन सक्छ, उहाँहरूमा अलिकति बढी चाहिँ पब्लिकको टच हुन सक्छ तपाईँ हामी भन्दा बढी भने उहाँहरूको हात समातेर हातोमालो गरेर अलिकति रचनात्मक कार्यहरू गर्न सकिन्छ भने गरौँ। प्रेसर दिउँ, प्रेसर ग्रुप बनाऊ। तपाईँहरूसँग कुनै इन्भोइसहरू जोडिनु भएको छ, इन्भेस्टरहरू जोड्नु भएको छ भने बरु त्यहाँनिर तपाईँहरूले त्यो तहमा छलफल गर्नुहोस्। आर्टिकल्सहरू लेख्न सक्नुहुन्छ भने होइन। अब जापानमा हुनुहुन्छ भने जापानिज एम्बेसी जाने कतिको, जापानिजको कुनै त्यस्तो इम्पोर्टेन्ट अफिसमा जाने कतिको अब उस प्लेकार्डहरू चाहिँ डिस्प्ले गरिदिनुहोस् होइन। यदि निस्किने अवस्था छ भने त्यो गरिदिउँ। विदेशबाट चाहिँ अहिलेको नेपालको स्थितिमा नेपालमा न कोभ्याक्स उत्पादन हुन्छ, न कोभिडसिल्ड उत्पादन हुन्छ, न सिलिन्डर चाहिँ कन्टेन गर्ने त्यो कन्टेनर उत्पादन हुन सक्छ। त्यही भएर यो चिजको अहिले आवश्यकता छ भने यो चिजहरू चाइना भए साथीहरूले चाइनिज एम्बेसी एन्भोयलाई चाहिँ अलिकति त्यहाँनिर जोड्यौँ, उहाँहरूलाई अलिकति दबाब दिउँ होइन। इन्टरनेसनल एउटा क्राइसिस भएको हुनाले अहिले कुन नेपाल कुन भारत भनेर छुट्याउने स्थिति छैन है। तपाईँहरू मार्फत चाहिँ मैले त्यो आग्रह गरेँ, जहाँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ चाहिँ आफ्नो इन्डबाट सानै भए पनि इनिसिएटिभ लिन चाहिँ नसक्नु। आफ्नो सामाजिक सञ्जालमा जोडिया हुन सक्छन् है, फोन गरेर हुन सक्छ नेपालका नेताहरूलाई भनिदिनु है त। धन्यवाद। हामी अन्तिममा छौँ। विष्णु बराल सर, अलिकति अन्तिममा छोटकरीमा केही भन्न चाहनुहुन्छ भने प्लिज, त्यसपछि म सुरज सरकोमा आउँछु, त्यसपछि म कार्यक्रम सक्छु। छोटकरीमा भनिदिनु होला। थ्याङ्क यू विष्णु सर। यो अहिले कोभिडको महामारीमा एउटा यो आपतकाल छँदैछ, जसको लागि हामीले गर्नुपर्छ, त्यसको लागि गर्नुपर्छ। अहिले जस्तै सबैजनालाई विषय चाहिँ बुझिसक्नु भएको छ। अहिलेको अवस्थामा देशको लागि यो नेताले गर्न सक्छ। पार्टी वाइज हाम्रो त काङ्ग्रेस माओवादी एमाले प्रत्येक नगएर, तर काङ्ग्रेसबाट गगन थापा एमालेबाट सबै नेता एउटा युवा नेतालाई नेता दिन सकियो भने मात्रै देशको निहार अझै हामीले पनि फेर्न सक्छौँ। मैले यो तपाईँको कार्यक्रम चाहेँ। अर्को कुरा भनेको अब विदेशमा बस्ने युवाले चाहिँ के गर्न सकिन्छ भने यो 5 वर्षको लागि चुनाव भयो होइन। मैले पछिको बारेमा जोडेँ। अहिलेको कोभिडको एउटा सङ्क्रमित काल भयो भने मैले पछिको बारेमा पनि तपाईँको कार्यक्रमबाट अलिकति मैले जानकारी गराएको थिएँ। त्यसमा बस्ने युवाले चाहिँ गर्न सक्ने इन्भाइरोमेन्ट बनाउनु पर्दैन। भयो भने पनि चुनावमा लिएर प्रधानमन्त्री राष्ट्रपति बनाएर विधेयक बनाएर भन्ने देशले केही पनि हामी युवालाई 2 मत छ। त्यो युवा नेतृत्व चाहिँ जानुपर्छ। त्यस समृद्धिलाई देशमा प्राप्त गर्नको लागि है, देशमा हुनको लागि राष्ट्रिय स्रोत साधन परिचालन हुनुपर्छ। जस्तै मलेसियाले यहाँको एउटा तपाईँको राम्रा ठाउँहरूलाई देखाएर धेरैजना विदेशीहरूलाई चाहिँ यहाँ घुम्न ल्याएर यसले डलर कमाइरहेछ, आज जापानले गरिरहेछ भने देश यहाँ जोडिएको देश एउटा सिम्पल वे भन्नुहोस् है। त्यो भनेपछि इन्डोनेसिया पनि विषय जोडेको छु। देश नेपाललाई चाहिँ समृद्ध बनाउने, हाम्रो देश नेपाललाई माथिसम्म लैजाने भने परिचालन हामीले अब नेपालमा गाडी बजारमा बेच्न सक्छौँ भन्ने छैन। हामी विभिन्न राम्रो ब्रान्ड एप्पल 11-12 गति आइसक्यो, हामी त्यो बनाएर बेच्न सक्छौँ।
किन नेपालसँग छैन। तर नेपालमा यत्रै मात्रै के छ भने नेपालको प्रकृतिको एउटा धनी देश, जल सुरक्षित देशकै धनी देश हो। आज नेपालको 4वटा जललाई अघि पनि जोडेको थिएँ, नेपालको 4वटा जललाई जोडियो भने जल, जमिन, जनशक्ति र जडीबुटी विश्व बजारमा जान सक्छौँ। विश्व बजारका विश्वका विकसित कन्ट्रीहरूसँग पनि हामीले सक्छौँ। यी कुराहरू यहाँलाई जानकारी गराउँदै र आजको एकदमै महत्त्वपूर्ण कार्यक्रमको लागि म आफै पनि अन्तिममा छु। कार्यक्रमको लागि विष्णुलाई एकदमै धन्यवाद। मलाई आदरणीय विष्णु रोकालाई धन्यवाद दिन चाहन्छु। यो लोकप्रिय कार्यक्रम जसले कहाँबाट जसरी हेर्दै हुनुहुन्छ, यहाँले आफ्नो स्वास्थ्यको अहिले सबैभन्दा पहिला देशमा के भइरहेछ भन्ने भन्दा पनि तपाईँ हामी आफू लगायत आफ्नो आफन्त दाजुभाइ जति कोभिड विश्वभरि नै फैलिरहेछ, त्यसमा तपाईँ आफ्नो फ्यामिली सुरक्षित रहनको लागि पनि मैले अनुरोध गरेँ। त्यसलाई कहिले पनि कोभिडलाई ख्यालटक्क गरेर भेटिसक्यो, लागिसक्यो भने त्यसले सिधै लैजान्छ भन्ने कुरामा हामी छैन। पहिलो कुरा हामी केयर गरेर बल चाहिँ नघटाम, यसले केही पनि गर्दैन। यति कुराहरू राख्दै यहाँलाई यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। अन्तिममा म सुरज सरसँग जान्छु। छोटकरीमा हामी कार्यक्रम धेरै लामो भइसकेका छ, हामी अब समापन गर्छौँ कार्यक्रम चाहिँ। प्लिज छोटकरीमा राखिदिनु होला सुरज। म एकदम छोटोमा राख्छु कि अहिले जुन नेपालमा चाहिँ वित्तीय संस्थाहरू छ, प्राइभेट स्कुलहरू, कलेजहरू जुन फी चाहिँ जनताले रेगुलर रूपमा तिर्ने गर्नुपर्ने भएको छ, अथवा वित्तीय संस्थाबाट लिएको ऋण छ भने त्यसको ब्याज रेगुलर तिर्नुपर्ने भएको अवस्था छ। त्यसले गर्दा पनि जनताहरू चाहिँ बाहिर निस्किनु पर्ने चाहिँ अवस्था मैले देखेको छु। योलाई चाहिँ यदि सरकारले इनिसिएसन लिएर ल यसको इनिसिएसन सरकारले लिन्छ, तपाईँ घरमा बसेर नियम पालना गरिदिनुहोस् भन्ने इनिसिएसन चाहिँ सरकारले लिदियो भने कोरोना कन्ट्रोलमा यसले पनि केही हेल्प गर्छ कि भन्ने चाहिँ मेरो विचार हो। धन्यवाद। हस्, यहाँको सबैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बहसमा नेपालको पछिल्लो समसामयिक राजनैतिक विषय, अहिले देखिएको अन्यल, यसका समाधान र विशेष गरेर देश निर्माणमा युवाको भूमिका अथवा अहिलेको जुन समस्या छ यस समस्यालाई कसरी समाधान गर्न सकिन्छ, युवाहरूले कस्तो भूमिका खेल्न सक्नुहुन्छ भन्ने विषयमा बहस गर्यौँ। आज हामीलाई साथ दिनु भएकोमा मलेसियाबाट विष्णुप्रसाद बराल सर, त्यसै गरी नेपालबाट दीपक भण्डारी सर, जापानबाट हामीसँग छुट्टिसक्नु भएको छ कृष्ण भूषाल सर, त्यसै गरी रबिन घिम्रे सर र सुरज उप्रेती सर, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अहिलेसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण युवा साथीहरू, दर्शकबिनहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमबाट कार्यक्रम सञ्चालक विष्णु रोका बिदा हुन्छु। यहाँको बाँकी पल शुभ रहोस्। हस्त, नमस्कार, धन्यवाद। जय देश।